इतिहासको दोस्रो पुस्तक एक अध्याय बुद्धिको निम्ति सोलोमनको प्रार्थना दाउदका छोरा राजा सोलोमनले आफ्नो राज्यमा अधिकार स्थिर गरे किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो उहाँले तिनलाई महान भयो तब सोलोमनले सबै इजरायलसित अर्थात् सहर्षपति र सतपति न्यायकर्ताहरू र इजरायलका सारा अगुवाहरू र परिवारका मुखियाहरूसित बातचित गरे अनि तिनी र सबै समुदाय गिबोनमा भएको अग्लो स्थानमा गए किनकि परमेश्वरका दास मोसाले उजाड स्थानमा बनाएको परमेश्वरको भेट हुने पाल त्यही थियो दाउदले चाहिँ परमेश्वरको सन्दुक यारिमबाट आफूले तयार गरेको ठाउँमा ल्याएका थिए किनभने तिनले युसलेममा नै त्यसको निम्ति पाल टाँग थिए तर हुर्का नाति उरीका छोरा बजलेलले बनाएको कासाको वेदी गिवनमा नै परमप्रभुको पवित्र वासस्थानको सामुन्ने थियो यसैकारण सोलोमन र सबै समुदाय त्यही गए त्यहाँ भेट हुने पालमा परमप्रभुको सामुन्ने भएको कासाको वेदीसम्म तिनी गएर त्यसमा एक हजार होम बलि चढाए त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो म तलाई के दिउँ मलाई भन सोलोमनले परमेश्वरलाई जवाफ दिए तपाईँले मेरो पिता दाउदलाई महान र अचू कृपा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ अब हे परमप्रभु परमेश्वर तपाईँले मेरो पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस् किनभने पृथ्वीको धुलो जत्तिकै अन्नगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस् किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र परमेश्वरले सोलोमनलाई भन्नुभयो तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्या मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको तर मैले तलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैले मागेको हुनाले बुद्धि र ज्ञान तलाई दिइनेछ अनि म तलाई यस्तो धन सम्पत्ति अधिकार र मान मर्यादा पनि दिनेछु जो त भन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन् तब सोलोमन गिवनको अग्लो स्थानबाट भेट हुने पालबाट यरुसलेममा आए र इजरायलमाथि शासन गर्न लागे सोलोमनले धेरै रथ र घोडाहरू जम्मा गरे तिनका चौध सय रथ र बाह्र हजार घोडाहरू थिए कोही तिनले रथ राख्ने सहरहरूमा र रा कोही चाहिँ आफूसित यरुसलेममा राखे राजाले सुन र चाँदी यरुसलेममा ढुङ्गै सरह अनि देउदारू चाहिँ पहाडका अन्जिर सरह प्रशस्त तुल्याए सोलोमनका घोडाहरू मिश्र देश र किएबाट पैठारी हुन्थे राजाका व्यापारीहरूले ती क्युवेबाट किनेर ल्याउँथे प्रत्येक रथ सात किलोग्राम चाँदीमा र घोडा चाहिँ डेढ किलोग्राम चाँदीमा मिश्रबाट पैठारी गरिन्थे त्यसरी नै हित्ती र आरामीहरूका सबै राजाहरूलाई निकासी गर्न व्यापारीहरूले प्राप्त गर्थे इतिहासको दोस्रो पुस्तक दुई अध्याय मन्दिर निर्माणको तयारी सोलोमनले परमप्रभुका नाउँको सम्झनाको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल निर्माण गर्ने अटोट गरे तिनले सत्तरी हजार भारी बोक्नेहरू असी हजार ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि हेरविचार गर्ने छत्तिस सय नायिकेहरूलाई नियुक्त गरे सोलोमनले टुरुसको राजा हिरामलाई यसो भनेर समाचार पठाए तपाईँले दया गरी मेरो पिता दाउदलाई तिनको राजकीय निवासस्थान निर्माण गर्न देउदारूका काठहरू पठाइदिनु भएको थियो अब मैले पनि परमप्रभु मेरा परमेश्वरका नाउको निम्ति एउटा मन्दिर निर्माण गर्न र उहाँको सामुन्ने सुगन्धित धुप बाल्न र अर्पण गरिएको रोटी नित्य लहर लहर गरी राखेर रा चढाउन अनि बिहान बेलुकी सवात औँसीको चाड र परमप्रभु हाम्रा परमेश्वरका तोकिएका चाडहरूमा बलि चढाउन त्यो मन्दिर उहाँको निम्ति समर्पण गर्न लागेको छु इजरायलको निम्ति यो एउटा अनन्तको विधि हो मैले निर्माण गर्न लागेको मन्दिर एउटा अत्यन्तै ठुलो भवन हुनेछ किनभने हाम्रा परमेश्वर सबै देवताहरूभन्दा महान हुनुहुन्छ तर स्वर्ग अर्थात् सर्वोच्च स्वर्ग नै उहाँको निम्ति सानो छ भने कसले उहाँको निम्ति मन्दिर निर्माण गर्न सक्छ उहाँको सामु बलिदान चढाउन बाहेक उहाँको निम्ति मन्दिर निर्माण गर्ने म को हुँ र यसै कारण मेरा निम्ति एक निपुण कारिगर पठाइदिनुहोस् एउटा यस्तो मानिस जसले सुन चाँदी कासो र फलाम अनि बैजनी रातो र निलो धागोको काम गर्न सक्छ र तिनी निपुण कुद्ने मानिस पनि हुन् तिनले मेरा पिता दाउदले भएका निपुण कारिगरहरूसँग यहुदा र युसलेममा काम गर्नेछन् मलाई लेबनानबाट देउदारू सल्लाह र चन्दनका काठहरू पनि पठाइदिनुहोस् किनभने मलाई थाहा छ कि तपाईँका मानिसहरू लेबनानमा काठहरू काट्न निपुण छन् मेरा मानिसहरू तपाईँका मानिसहरूसँग धेरै काठ तयार गर्न काम गर्नेछन् किनभने जुन मन्दिर म निर्माण गर्नेछु त्यो भव्य आश्चर्यको हुनेछ म तपाईँका कर्मीहरू अर्थात् रुख ढाल्नेहरूको निम्ति पचास हजार मुरी गहुँ पचास हजार मुरी जौ एक लाख पाथी दाखम र एक लाख पाथि भद्राछको तेल जुटाइदिनेछु टुरुसको राजा हिरामले पत्रद्वारा सोलोमनलाई यो समाचार पठाए परमप्रभुको प्रेम आफ्नो प्रजामाथि रहेको कारण उहाँले तपाईँलाई तिनीहरूमाथि राजा तुल्याउनु भयो पत्रमा हिरामले यस्तो पनि लेखे स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस् उहाँले दाउद राजालाई तीव्र बुद्धि र समशक्तिले पूर्ण भएका एउटा बुद्धिमान छोरा दिनुभएको छ जसले परमप्रभुको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल बनाउनु हुनेछ अब म तपाईँको निम्ति एकजना निपुण र खुबै अनुभवी कारिगर हुराम अब्बीलाई पठाउँदैछु तिनी दान स्त्रीका छोरा हुन् तिनका पिता चाहिँ एक टुरुसवासी हुन् तिनी सुन र चाँदी कासो र फलाम ढुङ्गा र काठका काम र रा बैजनी रातो र रा निलो धागो र मलमलका कपडाका काममा पनि अनुभवी कारिगर हुन् तिनी बुट्टाका का काममा तालिम पाएका मानिस हुन् र तिनलाई दिएको कुनै पनि नमुनाको काम गर्न सक्छन् तिनी तपाईँका निपुण कारिगरहरूको साथमा र मेरा स्वामी तपाईँका पिता दाउदका कारिगरहरूका साथमा काम गर्नेछन् यसकारण अब मेरा स्वामीले आफ्ना चाकरहरूको निम्ति आफूले प्रतिज्ञा गर्नुभएको गहुँ जौ तेल र दाखमध्य पठाइदिनुहोस् तपाईँलाई चाहिएका सबै काठ हामी लेबनानमा ढाल्नेछौँ र मुढाहरू बाँधेर युप्पासम्म बगाएर पठाइदिनेछौँ तपाईँले चाहिँ त्यहाँबाट युरुसलेमसम्म लाने बन्दोबस्त मिलाउनुहोला आफ्नो पिता दाउदले मानिसहरूको जनगणना लिए झै सोलोमनले इजरायलमा बस्ने विदेशीहरूको जनगणना लिए यिनीहरू एक लाख त्रिपन्न हजार छ सयजना थिए तिनले यिनीहरूमध्येका सत्तरी हजारलाई भारी बोक्ने र अस्सी हजारलाई ढुङ्गा काट्ने र यिनीहरूलाई काममा लगाउन छत्तिस सयलाई चाहिँ हेरविचार गर्ने काममा नियुक्त गरे दोस्रो इतिहासको पुस्तक तिन अध्याय सोलोमनले मन्दिर निर्माण गरेका तब सोलोमनले तिनका पिता दाउदले परमप्रभुको दर्शन पाएर यबुसी अरौनाको खलामा एउटा स्थान तयार पारेका युरुसलेमको मोरिया डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे तिनले आफ्नो राजकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा त्यो निर्माण गर्न सुरु गरे परमेश्वरको मन्दिर निर्माण गर्न सोलोमनले राखेका जग यस्तो थियो हातको पुरानो नापअनुसार लम्बाइ साठी हात र चौडाइ बिस हात थियो मन्दिरको अगाडि त्यसको चौडाइ जत्तिकै बिस हात लामो र बिस हात अग्लो एउटा दलान थियो भित्रपट्टि चाहिँ तिनले त्यसलाई निखुर सुनले मोहरे तिनले मुख्य सभा सभाकक्षका भित्तामा सल्लाहका फलेकहरू लगाए र तिनलाई निखुर सुनले मोहोरे अनि तिनमा खजुरका बोटहरू र सिक्रीहरूका बुट्टा बनाए त्यसको शोभाको लागि तिनले त्यस मन्दिरलाई बहुमूल्य पत्थरहरूले जडे त्यसमा तिनले पर्वेमबाट ल्याएका सुन प्रयोग गरे तिनले त्यसका सत्तरी चौखुट भित्ता र ढोकाहरू सुनले मोहरे अनि तिनले भित्ताहरूमा करुबहरू कुदेर बनाए तिनले मन्दिरको चौडाइ बमोजिम नै महापवित्र स्थान बिस हात लम्बाई र बिस हात चौडाइको बनाए तिनले भित्रपट्टि त्यसलाई बिस टन निखुर सुनले मोहरे सुनका किलाहरूको ओजन आधा किलोग्राम थियो तिनले माथिल्ला भागहरू पनि सुनले मोहरे तिनले महापवित्र स्थानमा दुई करूपहरूका प्रतिरूप कुदेर सुनले मोहरे एक करूपहरूका पखेटाहरू एक छेउदेखि अर्को छेउसम्म बिस हातसम्म फिजिएका थिए एउटा करूपको एउटा पखेटा पाँच हातको थियो र मन्दिरको भित्तामा छोयो त्यसको अर्को पखेटा चाहिँ अर्को करूपको पखेटा छुने गरी पाँच हातैकै थियो त्यस्तै गरी दोस्रो करुपको एउटा पखेटा मन्दिरको भित्ता छुने गरी पाँच हातको थियो अनि त्यसको अर्को पखेटा चाहिँ अर्को करुपको पखेटा छुने गरी पाँच हातैको थियो करूपहरू करुपका पखेटा बिस हातसम्म फिजिएका थिए तिनीहरू आफ्ना खुट्टामा उभिएका थिए र तिनीहरूका मुख मन्दिरको मुख्य खण्डतिर फर्केका थिए तिनले निलो बैजनी र रातो रङको धागो र मलमलको कपडाको पर्दा बनाए र त्यसमा बुट्टा भरेका करुपहरू बनाए मन्दिरको अगाडिपट्टि तिनले अठार अठार हात अग्ला दुईवटा स्तम्भ बनाए प्रत्येकको टुप्पामा पाँच हात अग्लो स्तम्भ शिर थियो तिनले जाली स्वरूप झुन्डिएका सिख्रीहरू बनाएर स्तम्भका टुप्पा टुप्पामा राखे तिनले सयवटा दारिम बनाएर ती सिख्रीहरूमा लगाए तिनले मन्दिरको अगाडि ती दुईवटा स्तम्भ खडा गरे एउटा दक्षिणपट्टि र अर्को उत्तरपट्टि दक्षिणपट्टिको स्तम्भको नाउँ तिनले याकिन र उत्तरपट्टिको स्तम्भको नाउँ बोआज राखे दोस्रो इतिहासको पुस्तक चार अध्याय मन्दिरका सजाउने सामानहरू तिनले बिस हात लामो बिस हात चौडा र दस हात अग्लो कासाको एउटा वेदी बनाए तिनले ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खड्कुलो पनि बनाए त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म दस हात थियो र त्यो पाँच हात अग्लो थियो त्यसको वरपर फेरो नाप्नलाई तिस हातको नाप्ने फिर्ता चाहिन्थ्यो खड्कुलोको चारैतिर बाहिरपट्टि बिटमुनि साडेहरू एक हातमा दसवटा दुई लहरमा थिए खड्कुलो र साडेहरू एउटै टुक्रा धातुबाट बनाइएका थिए त्यो खड्कुलो बाह्रवटा साँडेहरूमाथि बसालिएको थियो तिनवटा उत्तरतिर फर्केका तिनवटा पश्चिमतिर फर्केका तिनवटा दक्षिणतिर फर्केका र तिनवटा पूर्वतिर फर्केका थिए तिनीहरूका पछाडिका भाग चाहिँ भित्रपट्टि फर्केका थिए त्यो खड्कुलो चाहिँ माथि बसालिएको थियो त्यसको मोटाइ चार अङ्गुल थियो त्यसको बिट कचौराको बिट जस्तै फर्केको लिली फुल जस्तै थियो त्यसमा प्राय छैसठी हजार लिटर पानी अटाउँथ्यो तिनले दसवटा स्नान भाँडाहरू पनि बनाए ती तिनले पाँचवटा दक्षिणपट्टि र पाँचवटा उत्तरपट्टि राखे यिनैमा तिनीहरूले होमवलीका सबै चिजहरू धुन्थे खडकुलो चाहिँ पुजारीहरूले नुहाउनलाई प्रयोग गर्थे तिनले तोकिए बमोजिम दसवटा सुनका सामदान बनाए ती तिनले मन्दिरमा राखे पाँचवटा दक्षिणपट्टि र पाँचवटा उत्तरपट्टि तिनले दसवटा टेबलहरू पनि बनाएर मन्दिरमा राखे पाँचवटा दक्षिणपट्टि र पाँचवटा उत्तरपट्टि तिनले एक सयवटा सुनका छर्कने बाटाहरू बनाए तिनले पुजारीहरूको चोक र ठुलो चोक र त्यसमा त्यसका ढोकाहरू बनाए अनि ढोकाहरू कासाले मोहोरे त्यो विशाल खड्कुलो चाहिँ तिनले दक्षिणपट्टि अर्थात् मन्दिरको दक्षिण पूर्व कुनामा राखे तिनले भाँडा बेलचा र छर्कने बाटाहरू पनि बनाए यसरी हुरामले परमेश्वरको मन्दिरमा सोलोमन राजाको निम्ति आफूले जिम्मा लिएको काम सिद्ध्याए दुई स्तम्भहरू स्तम्भका टुप्पामा कचौराको आकारका दुई स्तम्भ सिरा स्तम्भमाथि स्तम्भ शिराहरू सजाउने दुई बुट्टादार र जालीहरू दुई जालीहरूको निम्ति चार सय दारिमहरू दुई स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ शिरालाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू ठेला गाडीहरू तिनका बाटाहरू समेत एउटा विशाल खड्कुलो र त्यसको मुनतिर बाह्रवटा साँडेहरू भाँडाहरू बेलसाहरू मासु उठाउने काँटाहरू र अरू सम्बन्धित सामानहरू हुराम अब्बीले परमेश्वरका मन्दिरको निम्ति सोलोमनका लागि बनाएका यी सबै थोक टल्काएका कासाका थिए राजाले ती एर्दन नदीको मैदानमा सुकोत र सारतानको बिचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए यी सबै थोक सोलोमनले यति धेरै सङ्ख्यामा बनाएका थिए कि त्यसमा लागेको कासाका ओजनको हिसाबै थिएन सोलोमनले परमेश्वरको मन्दिरका सबै सजाउने सामग्रीहरू पनि बनाए सुनको वेदी उपस्थितिको रोटी राखिने टेबलहरू कञ्चन सुनका सामदानहरू जसका बत्तीहरू विधिपूर्वक भित्री पवित्र स्थानमा बालिन्थे फुलको आकारका सुनका बुट्टाहरू बत्तीहरू र असल सुनका चिम्टाहरू कञ्चन सुनका सलेदाका चिम्टाहरू बाटाहरू कचौराहरू र धुपौराहरू अनि मन्दिरका सुनका ढोकाहरू र महापवित्र स्थानमा पस्ने भित्रका ढोकाहरू र मुख्य खण्डका ढोकाहरू दोस्रो इतिहासको पुस्तक पाँच अध्याय करारको सन्दुक मन्दिरमा ल्याएको सोलोमनले परम प्रभुका मन्दिरको निम्ति गरेका सबै कामहरू सिद्ध्याएपछि आफ्ना पिता दाउदले पवित्र कामको लागि अलग राखेका चिजहरू अर्थात् सुन चाँदी र सबै सरसामानहरू ल्याए र ती परमप्रभुको मन्दिरका भण्डारहरूमा राखे त्यसपछि सोलोमनले इजरायलका धर्मगुरुहरू र कुलकुलका सबै नायकहरू र इजरायलका परिवारका मुख्य मुख्य व्यक्तिहरूलाई परमप्रभुका करारको सन्दुक दाउदको सहर अर्थात् सियोनबाट ल्याउन युरुसलेममा भेला हुन भनी बोलाए अनि इजरायलका सबै मानिसहरू सातौँ महिनामा भएको चाडको समयमा राजाको सामुन्ने भेला भए इजरायलका सबै धर्मगुरूहरू आइसकेपछि लेबीहरूले सन्दुक उठाए अनि सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू उठाएर माथि लगे पुजारीले जो लेबीहरू थिए ती बोकेर माथि लगे सोलोमन राजा र रा इजरायलका सारा समुदाय जो तिनको अगाडि भेला भएका थिए तिनीहरू अन्नगिन्ती भेडा र साडीहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए त्यसपछि पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूपहरूका पखेटा मुनि राखे करूपहरूका पखेटा सन्दुक राखिएको ठाउँमाथि फैलिएको थियो अनि तिनले सन्दुक र त्यसका डन्डाहरू ढाकेका थिए डन्डाहरू चाहिँ यति लामा गरी निस्केका थिए कि तिनका टुप्पाहरू भित्री पवित्र स्थानबाट देखिन सकिन्थे तर पवित्र स्थानको बाहिरबाट देखिन सकिँदैनथे ती आजको दिनसम्म त्यही नै छन् त्यस भित्र अरू केही थिएन केवल दुईवटा पार्टीहरू जुन मोसाले होरे पर्वतमा सन्दुकमा राखेका थिए जहाँ इजरायलीहरूले मिश्र देश छोड्दा परमप्रभुले तिनीहरूसित करार बाँध्नु भएको थियो पुजारीहरू पवित्र स्थानबाट बाहिर निस्केर आए त्यहाँ हाजिर भएका सबै पुजारीहरूले आफ्नो दल अनुसार नगरिकनै आफैलाई पवित्र गरेका थिए सबै लेबी गायकहरू अर्थात् आसाफ हेमान र एदुतुन तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली बिँडा र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए अनि तिनीहरूका साथमा एक सय बिसजना पुजारीहरू पनि थिए तिनीहरूले चाहिँ तुरही बजाए तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले अनि तुरही झ्याले र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन् किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो दोस्रो इतिहासको पुस्तक छ अध्याय तब सोलोमलले भने बाक्लो अधेरोमा म बास गर्नेछु भनी परमप्रभुले भन्नुभएको छ यहाँ मैले तपाईँको निम्ति एउटा उच्च मन्दिर निर्माण गरेको छु तपाईँ सदा सर्वदय बास गर्नलाई तपाईँको निम्ति एक स्थान इजरायलका सारा समुदाय उभिरहँदा राजा तिनीहरूतिर फर्के र यसो भनेर तिनीहरूलाई आशीर्वाद दिए परम प्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस् जसले मेरा पिता दाउदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्ना हातले पुरा गर्नुभएको छ किनभने उहाँले यसो भन्नुभयो मेरो प्रजालाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो एउटा घरमा इजरायलका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ कायम राख्नलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन र मेरो प्रजा इजरायलमाथि शासन गर्न मैले कुनै मानिसलाई अगुवा हुनलाई चुनेको छैन तर त्यहाँ मेरो नाउँ कायम राख्न अब यरुसलेमलाई नै मैले छानेको छु र दाउदलाई नै मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले चुनेको छु चु। परम प्रभु इजरायलका परमेश्वरको नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरो पिता दाउदको हृदयमा थियो तर परम प्रभुले मेरो पिता दाउदलाई भन्नुभयो मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ तापनि तैँले ता त्यो मन्दिर निर्माण गर्ने छैनस् तर तँबाट जन्मने तेरो छोराले नै मेरो नाउँको निम्ति त्यो निर्माण गर्नेछ परमप्रभुले अब त्यो प्रतिज्ञा पुरा भएको छ परमप्रभुले प्रतिज्ञा गर्नु भए बमोजिम म मेरा पिता दाउदको सट्टामा राजा भएको छु र इजरायलको सिंहासनमा म विराजमान भएको छु अनि परमप्रभु इजरायलका परमेश्वरको नाउँको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु उहाँले इजरायलसित गर्नुभएको परमप्रभुको करारका सन्दुक मैले त्यहाँ स्थापना गरेको छु समर्पणको प्रार्थना तब परम प्रभुका वेदीको सामुन्ने इजरायलका जम्मै समुदायको उपस्थितिमा खडा भएर सोलोमनले आफ्नो हात फैलाए तिनले पाँच हात लामो पाँच हात चौडा र तीन हात अग्लो कासाको एउटा मञ्च बनाएर चोकको बीचमा राखेका थिए तिनी त्यसमाथि उक्लेर इजरायलका सारा समुदायको उपस्थितिमा घुँडा टेके र आफ्नो हात स्वर्गतिर उठाएर तिनले भने हे परम प्रभु इजरायलका परमेश्वर आफ्ना तन मनले तपाईको मार्गमा लागी रहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार बाँध्नुहुने तपाई जस्तो अरु कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन तपाईँले आफ्नो दास मेरा पिता दाउदसित गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पुरा गर्नुभएको हो जस्तो आज हुन आएको छ यस कारण अब हे परमप्रभु इजरायलका परमेश्वर आफ्नो दास मेरा पिता दाउदसित गर्नुभएको यो प्रतिज्ञा पुरा गर्नुहोस् जब तपाईँले भन्नुभयो यदि त चाहिँ तेरा छोराहरूले आफ्नो चालहरूमा होसियारीसित मेरो सामुन्ने हिँडेर मेरो व्यवस्था पालन गरे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन अनि अब हे परमप्रभु इजरायलका परमेश्वर तपाईँले आफ्ना दास दाउसित गर्नुभएको वचन पुरा होस् तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ तापनि हे परमप्रभु मेरा परमेश्वर आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस् आफ्नो दासले तपाईँको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस् तपाईँको नजिर यस तपाईँको तपाई नजर यस मन्दिरमा रात दिन रहिरहोस् यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो यसमा मेरो नाउँ रहिरहनेछ यसैले तपाईँको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईँले सुन्नुहोस् तपाईँको दास र तपाईँको तपाई तपाई प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस् आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस् यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लायो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईँका वेदीको सामुन्ने खायो भने तपाईँले स्वर्गबाट सुनेर कार्य गर्नुहोस् आफ्ना दासहरूको बिचमा न्याय गर्नुहोस् दोषी मानिसलाई दोषी ठहराउनुहोस् र त्यसका कामहरूको प्रतिफल त्यसलाई दिनुहोस् निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस् जब तपाईँको प्रजा इजरायलले तपाईँको विरुद्धमा पाप गरेको कारण तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित हुनेछन् अनि तिनीहरूले तपाईँको नाउँ लिँदै यस मन्दिरमा तपाईँलाई प्रार्थना र नम्र निवेदन गर्दै तपाईँतिर फर्कन्छन् तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्नो प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काएर फर्काइ ल्याउनुहोस् जब तपाईँको प्रजाले तपाईँको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्नो पाप त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन् तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्नो प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्नो प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी बर्साइदिनुहोस् जब देशमा अनि काल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढोसी पार्ने रोग लाग्छ कि सलह र फटेङ्ग्राहरू आउँछन् अथवा तिनीहरूको कुनै सहरमा शत्रुले घेरा हाल्छ जुन आपत वा रोग आए पनि अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्नो हात उचालेर तपाईँको प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछ तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस् तपाईँले हरेक मानिसको को हृदयलाई जाँच्नुहुन्छ हरेक मानिसको हृदयलाई जान्नुहुन्छ यसकारण तपाईँले त्यसलाई त्यसका सबै काम अनुसारको प्रतिफल दिनुहोस् किनभने तपाईँले मात्रै मानिसको हृदयलाई जान्नुहुन्छ ताकि तपाईँले हाम्रा पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईँको डर मान्नु र तपाईँको मार्गमा हिँडुन् तपाईँको प्रजा इजरायलको नहुने कुनै विदेशीले तपाईँको महान नाउ र तपाईँको बाहुलीका शक्तिको विषयमा सुनेर टाढाबाट आई यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्यो भने आफ्नो वासस्थान स्वर्गबाट सुनेर त्यस विदेशीले मागेको कुरा दिनुहोस् ताकि तपाईँको प्रजा इजरायलले झैँ पृथ्वीका सबै मानिसहरूले तपाईँको नाउँलाई जानुन् र तपाईँको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईँकै नाउँ राखिएको छ भने जानुन् तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँको प्रजा आफ्ना कुनै शत्रुहरूसँग लडाइँ गर्न जाँदा तपाईँले भएको यस सहर र मैले तपाईँका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन् तब तपाईँले तिनीहरूको प्रार्थना र अर्ज अर्जबिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस् जब तिनीहरूले तपाईँको विरुद्धमा पाप गर्छन् किनकि पाप नगर्ने मानिस कोही पनि छैन अनि तपाईँले आफ्नो क्रोधमा तिनीहरूलाई कुनै शत्रुको हातमा सुम्पर्नुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिकको कुनै देशमा कैद गरेर लान्छ अनि यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर पश्चाताप गरी हामीले पाप गऱ्यौँ र हड्डी भएर हामीले दुष्ट काम गऱ्यौँ भने त्यो देशमा तपाईँलाई यस्तो अर्ज बिन्ती चढाए भने र यदि तिनीहरूलाई कैद गरेर लगिएको देशमा तिनीहरू फेरि आफ्नो सारा हृदय र प्राणले तपाईँतिर फर्केर तिनीहरूका पुर्खाहरूलाई तपाईँले दिनुभएको देश र तपाईँले चुन्नुभएको यो सहर र तपाईँका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तिनीहरूले तपाईँमा प्रार्थना गरे भने तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र सुन्न सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस् अनि तपाईँको विरुद्धमा पाप गरेका तपाईँका प्रजालाई क्षमा गरिदिनुहोस् अब हे मेरा परमेश्वर आफ्नो आँखा खोल्नुहोस् र यस ठाउँमा चढाएका प्रार्थनाहरू सुनिदिनुहोस् हे परमप्रभु परमेश्वर अब उठ्नुहोस् आफ्नो विश्रामको ठाउँमा आउनुहोस् तपाईँ र तपाईँका शक्तिको सन्दुक हे परम प्रभु परमेश्वर तपाईँका पुजारीहरू उद्धारको वस्त्रले पहिराउन् र तपाईँका पवित्र जनहरूले तपाईँको भलाइमा आनन्द गरून् हे परमप्रभु परमेश्वर तपाईँले अभि अभिषिक्त जनलाई इन्कार गर्नुहोस् आफ्नो दास दाउदलाई प्रतिज्ञा गरिएको अचुक प्रेम तपाईँले सम्झनुहोस् दोस्रो इतिहासको पुस्तक सात अध्याय मन्दिरको समर्पण जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो परम प्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन् आगो झरिरहेको र परम प्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परम प्रभुलाई धन्यवाद दिए परम प्रभु भला हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदय रहिरहन्छ तब मानी सामने बली दान राजा र सबै मानिसहरूले परम प्रभुको बलिदान चढाए राजा सुलोमनले बाइस हजार साडे र एक लाख बिस हजार भेडा बाख्रा बलि चढाए राजा र सबै मानिसहरूले यसरी परमेश्वरको मन्दिरलाई समर्पण गरे पुजारीहरू र लेबीहरू पनि आफ्नो तोकिएको स्थानमा खडा भए र रा दाउद राजाले परमप्रभुलाई स्तुति गर्न र धन्यवाद दिनका निम्ति बनाएका बाजाहरू लिएर यसरी उनले परमप्रभुको प्रशंसा गरे उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ लेबीहरूका सामान्य पुजारीहरूले आ आफ्नो तुरही बजाए त्यस बेला सबै इजरायलीहरू त्यहाँ खडा भइरहेका थिए त्यसपछि सोलोमनले परमप्रभुका मन्दिरको सामुन्नेको चोकको मध्य भागलाई पवित्र गरे त्यहाँ तिनले होम बलिहरू र मेलबलिहरूको बोसोको भाग चढाए किनभने तिनले बनाएको कासाको वेदीमा होमबली अन्नबली र बोसोका भागहरू अटाएनन् यसरी सोलोमन र तिनीसँग भएका सबै इजरायली लेमो लेबो हमादेखि मिश्रको खलासम्मको एक ठूलो समुदायले त्यस बेला सात दिनसम्म चाड मान्दै रहे आठौँ दिनमा तिनीहरूले सभा राखे किनभने तिनीहरूले वेदिका समर्पणको सेवा सात दिनसम्म र चाड चाहिँ अझ सात दिनसम्म मानेका थिए सातौँ महिनाको तेइसौँ दिनमा सोलोमनले मानिसहरूलाई आफ्नो घरमा जान विदा गरे र परमप्रभुले दाउद र सोलोमन अनि आफ्नो प्रजा इजरायललाई दिनुभएका सबै सुदिनको कारण तिनीहरू मनमा खुसी र आनन्द मनाउँदै गए परमप्रभु सोलोमन कहाँ देखा पर्नुभएको जब सोलोमनले परमप्रभुको मन्दिर र रा राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र रा आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सल्लाहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना चालहरूबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरा आँखा खुल्ला रहनेछन् मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु चु। र त्यसलाई पवित्र पारेको छु मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ यदि त चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरो मेरा विधि विधानहरू मान्दै तेरो पिता दाउद मेरो दृष्टिमा चाहिँ हिँडिस भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु जसरी मैले तेरा पिता दाउदलाई यसरी यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देउताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरै समेत उखेलिदिनेछु अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु सबै जातिहरूको बिचमा त्यसलाई एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु यसरी यो मन्दिर ज्यादै प्रभावशाली छ यसलाई देखेर आउने जाने हरेक मानिस अवाक भएर यसो भनेर सोध्नेछ परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो मानिसहरूले यस्तो जवाफ दिनेछन् किनभने तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने आफ्ना पुर्खाहरूका परमप्रभु परमेश्वरलाई तिनीहरूले त्यागेका छन् र अरू देवताहरूलाई मानेर तिनको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलिङ्कन गरेका छन् यसै कारण परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो दोस्रो इतिहासको पुस्तक आठ अध्याय सोलोमनका अरू कार्यहरू परमप्रभुको मन्दिर र रा आफ्नो राजमहल निर्माण गर्न सोलोमनलाई बिस वर्ष लाग्यो हिरामले तिनलाई दिएका सहरहरू सोलोमनले पुन गरेर तिनमा इजरायलीहरूलाई बसाले तब सोलोमन हमात शोभामा गएर त्यो कब्जा गरे अनि उजाड स्थानको तद मोर र हमातमा तिनले बनाएका भण्डार राख्ने सबै सहरहरूलाई पुननिर्माण गरे तिनले माथिलो र तल्लो बेथ होरोनलाई परखाले घेरे र आग्ला लाएर मूल ढोकाहरू बनाएर सुरक्षित सहरहरू निर्माण गरे तिनले बालात र तिनका भण्डार राख्ने सबै सहरहरू र आफ्ना रथहरू र घोडाहरू राख्ने रा सबै नगरहरू बनाए हेरुसलेममा लेबनानमा र आफ्नो सारा राज्यभरि आफैले इच्छा गरेका परियोजना अनुसार तिनले सहरहरू बनाए हित्ती एमोरी परिजी हिब्बी र एबुसीहरूका सबै बाँकी रहेकाहरू यी मानिसहरू इजरायलका थिएनन् अर्थात् देशमा भएका यिनीहरूका सन्तान दर सन्तानहरू जसलाई इजरायलीहरूले नाश गरेका थिएनन् उनीहरूलाई सोलोमनले बेगारी काममा ल्याए लाए र उनीहरू आजको दिनसम्म त्यस्तै छन् तर सोलोमनले कुनै पनि इजरायलीलाई आफ्नो सरकारी कामको निम्ति बेगारी काममा लगाएनन् तिनीहरू चाहिँ तिनका कप्तानहरू रथ र सारथीहरूका सेनापतिहरू भए अनि तिनीहरू मानिसहरूको हेरविचार गर्ने राजा सोलोमन राजाका मुख्य अधिकारीहरू भए दुई सय पचासजना सोलोमनले फारूकी छोरीलाई दाउदको सहरबाट तिनको निम्ति बनाएको महलमा ल्याए तिनले भने इजरायलका राजा दाउदको महलमा मेरी पत्नी बस्ने छैन किनभने परमप्रभुको सन्दुक भित्राइएका ठाउँहरू पवित्र छन् सोलोमनले दलानको अगाडिपट्टि आफूले बनाएको वेदीमा परमप्रभुको निम्ति होमबली चढाउने गरे मौसाको आज्ञा बमोजिम सबात औँसी र वर्षेनी तिनपल्ट चढाउने चाडहरू अर्थात् अखमिरी रोटीको चाड साताहरूको चाड र छाप्रो बाँसको चाड हरेक दिन चढाउनु पर्ने अनुसार तिनले चढाउने गरे आफ्नो पिता दाउदको विधि अनुसार चलेर प्रतिदिन चाहिँ काम बमोजिम पुजारीका दलहरूलाई आफ्नो सेवा गर्न र लेबीहरूलाई चाहिँ स्तुतिगानको अगुवाई गर्न र पुजारीहरूको काममा सहायता दिन तिनले नियुक्त गरे द्वारपालहरूलाई आफ्ना दल दल अनुसार प्रत्येक मूल ढोकामा रहन तिनले नियुक्त गरे किनभने परमेश्वरका जन दाउदले दिएको आज्ञा यस्तै थियो पुजारीहरू र लेबीहरूलाई अनि राजकोष सम्बन्धी विषयमा दाउददले दिएका आज्ञा तिनीहरूले भुलेनन् परमप्रभुका मन्दिरको जगदेखि लिएर त्यो नसि नसिद्याउन जेलसम्म सोलोमनका सबै काम भइरहेका थिए यसरी परमप्रभुको मन्दिर निर्माण गरिएको थियो त्यसपछि सोलोमन एदोमको किनारामा भएको एस्योन गेबेर र एलातमा गए अनि हिरामले आफ्ना अधिकृतहरूको अधीनमा रहेका जहाजहरू र अनुभवी नाभिहरूलाई पठाइदिए अनि यिनीहरू सोलोमनका सेवकहरूका साथमा ओफिरमा गएर सोह्र टन सुन ल्याएर रा, सोलोमन राजालाई दिए दोस्रो इतिहासको पुस्तक नौ अध्याय सेवाकी रानी सोलोमनलाई भेट्न आएकी सेवाकी रानीले सोलोमनको कीर्ति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी एरुसलेममा आइन् तिनी एक अत्यन्त ठुलो लाभा लस्कार साथ मसला प्रशस्त सुन र बहुमूल्य रत्नहरू उठहरूमा लदाएर आइन् तिनी सोलोमन कहाँ आएपछि आफ्नो मनमा भएका सबै कुरा तिनले सोलोमनलाई बताइन् सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन जब सेवाकी रानीले सोलोमनको बुद्धि तिनले बनाएका राजमहल तिनको टेबलको भोजन वरिपरि बस्ने तिनका अधिकारीहरू उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू तिनका मद पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाएका होम बलिहरू देखिन् तब तिनी अवाक भइन् तिनले राजालाई भनिन् तपाईँका उपलब्धिहरू र तपाईँको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ तर आएर आफ्नै आँखाले नदेखुन्जेल तिनीहरूले भनेको कुरा मैले पत्याएकी थिइनँ साँच्चै तपाईँका बुद्धिका महानताको आधा पनि मलाई बताइएको रहेनछ तपाईँको विषयमा मैले सुनेका कुरा भन्दा त तपाईँ ज्यादै बढी हुनुहुँदो रहेछ तपाईँका मानिसहरू कति सुखी होलान् तपाईँको सामान्य प्रतिदिन तपाईँको सेवामा हाजिर हुने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति सुखी तपाईँसित प्रसन्न भई तपाईँलाई राजा नियुक्त गरेर रा उहाँको सिंहासनमा बसाल्नुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस् तपाईँका परमेश्वरले आफ्नो प्रेमको कारणले र सदा सर्वदय रहन इजरायललाई स्थिर गराउने इच्छा भएकोले तपाईँले न्याय र धार्मिकता कायम राख्न उहाँले तपाईँलाई इजरायलका राजा तुल्याउनु भएको छ त्यसपछि तिनले राजालाई चार टन सुन प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन् सोलोमन राजालाई सेवाकी रानीले दिएको बराबर कुनै मसलाहरू कहिले भएका थिएनन् यी सबै बाहेक हिराम र रा सोलोमनका सेवकहरूले ओपिरबाट सुन ल्याए तिनीहरूले चन्दनको काठ र बहुमूल्य रत्नहरू पनि ल्याए राजाले यी काठहरूबाट परमप्रभुको मन्दिर र रा राजमहलका सिँढी अनि गवैयाहरूको निम्ति बिँडा र सारङ्गीहरू पनि बनाए त्यस्ता थोक यहुदा देशमा अघि कहिले देखिएका थिएनन् सेवाकी रानीले ल्याएर रा दिएका सौगातहरूभन्दा बढ्ता गरेर रा, रानीले इच्छा गरेर रा, मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए तब तिनी विदा भएर लाभालस्कार साथ आफ्नो देशमा फर्किन् सोलोमनको गौरव सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल तेइस टन थियो त्यसबाहेक मालहरू निकासी गर्ने व्यापारी र पैकारीहरूका महसुलबाट पनि राजस्व आउँथ्यो अरब देशका सबै राजाहरू र रा पारदेशिक राज्यपालहरूले पनि राजाको निम्ति राजा सुन र चाँदी ल्याउँथे पिटेका सुनका दुई सय ठुला ठुला ढालहरू सोलोमन राजाले बनाए प्रत्येक ढाल बनाउन साढे तिन किलोग्राम सुन लागेको थियो पिटेका सुनका तिन सय साना साना ढालहरू पनि तिनले बनाए प्रत्येक ढालमा करिब डेढ किलोग्राम सुन थियो राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे तब राजाले हस्ती हाँडको एउटा ठुलो सिंहासन पनि बनाएर त्यसलाई निखुर सुनले मोहोरे सिंहासनमा उक्लने छवटा खुटकिला थिए र सुनको एउटा पाउदान सिंहासनसँग जोडिएको थियो आसनका दुबतिर हात अडाउने बाहु थिए प्रत्येकको छेउमा खडा भएको एक एकवटा सिंह थियो छवटै खुड्किलाका दुवैपट्टि एक खुड एकवटा एक गरी जम्मा बाह्रवटा सिंह थिए कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिले बनाइएको थिएन सोलोमनका पिउने सबै कचौराहरू निखुर सुनका थिए अनि लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखुर सुनका थिए चाँदीको केही बनाइएको थिएन किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो हिरामका नाभिकहरूसँग तर्सिसमा जाने राजाका जहाजको एक बेडा थियो तिन तिन वर्षमा एकपल्ट यो व्यापारी बेडाले सुन चाँदी हस्ती हाड र बाँदरहरू लिएर आउँथ्यो सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे आउने हरेकले आफ्नो सौगात चाँदी र सुनका भाँडाहरू लुगाहरू हात हतियारहरू र मसलाहरू अनि घोडा र खच्चरहरू वर्षै पिछे ल्याउँथे आफ्ना घोडा र रथहरूको निम्ति सोलोमनका चार हजार तबेला थिए अनि तिनका बाह्र हजार घोडाहरू थिए तीमध्ये कतिलाई तिनले रथहरू राख्ने सहरहरूमा र रा अरूलाई चाहिँ आफूसित यरुसलेममा राखे तिनले युफ्रेटिस नदीदेखि लिएर पलिस्तीहरूको देश र मिश्र देशको सिमानासम्मै राज्य गर्थे तिनले यरुसलेममा चाँदी ढुङ्गै सरह र देउदारूको काठ चाहिँ पहाडका जङ्गली अन्जिरका बोटहरू सर धेरै तुल्याए सोलोमनका घोडाहरू चाहिँ मिश्र देश र अरू सबै देशहरूबाट पैठारी गरिएका हुन्थे सोलोमनको मृत्यु सोलोमनको रास सोलोमनको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म नातान अगमवक्ताको इतिहास सिलोनी अहि यहाँको अगमबाडी र नावादका छोरा यरोबमको विषयमा दर्शी इद्दोका दर्शनको पुस्तकमा वर्णन गरिएका छैनन् र सोलोमनले यरुसलेममा सारा इजरायलमाथि चालिस वर्ष राज्य गरे त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए तिनी पछि तिनका छोरा रहबाम राजा भए दोस्रो इतिहासको पुस्तक दस अध्याय रहबामको विरुद्धमा इजरायलको विद्रोह रहबाम सिक्किममा गए किनभने सारा इजरायल तिनलाई राजा तुल्याउन त्यहाँ गएका थिए जब नाबादका छोरा यरोबामले यो कुरा सुने तिनी मिश्र देशमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर रा गएका थिए तब तिनी मिश्र देशबाट फर्के यसकारण मानिसहरूले यरोबामलाई बोलाइ पठाए र तिनी र जम्मै इजरायल रहबाम कहाँ गएर भने तपाईँका पिताले हामीलाई गरौँ जुवा भएको थियो तर उहाँले हामीमाथि लाउनु भएको यो कठोर परिश्रम र गरौँ जुवा तपाईँले हल्लुङ्गो गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ रहबामले भने मलाई तिन दिनको समय देऊ र फेरि आऊ यसैले ती मानिसहरू गइहाले तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित यसो भनेर सल्लाह मागे यी मानिसहरूलाई मैले कस्तो जवाफ दिने तपाईँहरू के सल्लाह दिनुहुन्छ तिनीहरूले जवाफ दिए यदि तपाईँले यी मानिसहरूलाई अहिले राम्रो व्यवहार देखाउनुभयो र तिनीहरूसित दयाको वचन बोलेर तिनीहरूलाई सन्तुष्ट बनाउनुभयो भने पछि सधैँको निम्ति तिनीहरू तपाईँका सेवकहरू हुनेछन् तर ती धर्म गुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे तिनले आफूसित बढेका र तिनले सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिएर तिनीहरूलाई सोधे मेरा पिताले तिनीहरूमाथि बोकाएको जुवा हल्लुगो गरेदिउन् यी मानिसहरूले बिन्ती गरेकोमा जवाफ दिन तिमीहरू मलाई के सल्लाह दिन्छौ तिनीसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए हजुरको पिताले हामीहरूलाई गरौँ जुवा बोकाइदिनु भएको थियो त्यो हल्लुगो गरिदिनुहोस् भनी हजुरलाई भन्ने यी मानिसहरूलाई यो जवाफ दिनुहोस् तिनीहरूलाई भन्नुहोस् मेरो कान्छी औँला मेरा पिताको कम्मरभन्दा मोटो छ मेरो पिताले तिमीहरूमाथि गरौँ जुवा बोकाइदिनु भएको थियो तर म त्यो अझै गरौँ बनाइदिनेछु मेरो पिताले तिमीहरूलाई बेतले कुट्न लाउनु हुन्थ्यो तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु यरोबाम र ती सबै मानिसहरू राजाले हुकुम गरे गरेझै तेस्रो दिन रहबाम कहाँ फर्केर आए अनि राजाले तिनीहरूलाई कडा जवाफ दिए ती धर्मगुरुहरूले तिनलाई दिएको सल्लाह तिनले इन्कार गरे ती जवान मानिसहरूले दिएको सल्लाह अनुसार तिनले ती मानिसहरूलाई भने मेरो पिताले त तिमीहरूको जुवा गरौँ बनाइदिनु भएको थियो तर म त्यो अझै गरम बनाइदिनेछु मेरो पिताले तिमीहरूलाई बेत लगाउनुहुन्थ्यो तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लाउनेछु यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन् किनभने सिलोका अहियाद्वारा नवातका छोरा यरो बामलाई परमप्रभुले भन्नुभएको वचन पुरा हुन उहाँले यस्तो परिस्थिति ल्याउनु भएको थियो जब राजाले तिनीहरूको कुरा नसुनेका सारा इजरायलले देखे तब तिनीहरूले जवाफ दिए दाउदमा हाम्रो के हिस्सा छ र इसैको छोरामा हाम्रो के भाग छ हे इजरायल हो आ आफ्नो पालमा जाओ हे दाउद तिम्रो आफ्नै घरना सम्हाल तिम्रो आफ्नै घर सम्हाल यसै कारण सबै आ आफ्नो घर लागे तर रहबामले चाहिँ यहुदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि अझै शासन गरे तब राजा रहबामले बेगार काममा लाउने मानिसहरूका जिम्मावाल अदोनी रामलाई तिनीहरू कहाँ पठाए तर इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर युरुसलेममा भागेर जान सफल भए अनि त्यस दिनदेखि आजको आजसम्म इजरायल दाउदका घरानाको विरुद्धमा बागी भएको छ दोस्रो इतिहासको पुस्तक एघार अध्याय जब रहबाम यरुसलेममा आइपुगे तब तिनले आफ्नो निम्ति राज्य फिर्ता लिन इजरायलको विरुद्धमा लडाई गर्नलाई यहुदा र बेन्यामिनका घरानाका एक लाख अस्सी हजार योद्धाहरू भेला गरे तर परमप्रभुको यो वचन परमेश्वरका जन समय यहाँ कहाँ आयो सोलोमनको छोरो यहुदाको राजा रहबामलाई र रह यहुदा र बेन्यामिनमा भएका सबै इजरायलीहरूलाई भन् परमप्रभु यसो भन्नुहुन्छ तिमीहरू आफ्ना दाजुभाइहरूको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ तिमीहरू हरेक आ आफ्नो घरमा फर्केर जाओ किनभने का यो काम मैले गरेको हो यसै कारण तिनीहरूले परमप्रभुको वचन पालन गरे र यारोबामको विरुद्धमा आफ्नो धावा त्यागिदिए रहबामले यहुदालाई सुरक्षित बनाएका रहबाम यरुसलेमा बास गरे र तिनले यहुदाका कुनै कुनै सहरका गढीहरू सुरक्षित बनाए तिनले सुरक्षित बनाएका यहुदा र विन्यमिनमा भएका सहरहरू यिनै थिए बेथलेहेम एम तको बेथसर सोखो अद्दुलाम गात मारुसा जीप अदुरेम लाकिस आजेका सोरा अरियालोन र हेब्रोन तिनले ती सहरका गढीहरू सुदृढ पारे र रा तिनमा राज्यपालहरूलाई नियुक्त गरे अनि खानेकुरा तेल र दाखम पनि तिनमा सञ्चय गरिदिए तिनले प्रत्येक सहरमा ढाल र भालाहरू जम्मा गरेर रा राखे र रा तिनका गढीहरू सुदृढ पारे यसरी तिनले यहुदा र बिन्यामिनमाथि आफ्नो अधिकार कायम राखे जम्मै इजरायलका चारैतिरबाट पूजाहारीहरू र लेबीहरू आ आफ्नो इलाकाहरूबाट रहबाम कहाँ आए लेबीहरू आफ्ना सबै खर्क र पैतृक जग्गा जमिनहरू छोडेर यहुदा र युसलेममा बस्न आए किनकि यहरोबाम र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पूजाहारी गिरीबाट वञ्चित गरेका थिए डाँडाका अग्ला थानहरू र तिनले बनाएका बाख्रा र बाछाका मूर्तिहरू पूजा गर्न यारोबामले आफ्नै पुजारीहरू नियुक्त गरे परमप्रभु इजरायलका परमेश्वरलाई खोज्न अटुट गर्ने इजरायलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउन यरुसलेममा जाने लेबीहरूको पछि लागे तिनीहरूले यहुदाको राज्य स्थिर गरेर रा, तिन वर्षसम्म सोलोमनका छोरा रहबामलाई समर्थन गरे र त्यसबेला तिनीहरू दाउद र सोलोमनका चालअनुसार हिँडे रहबामले महलतलाई विवाह गरे तिनका पिता दाउदका छोरा यरीमोत र आमा चाहिँ इसैका छोरा यदि आपकी छोरी अबिहेल थिइन् तिनीबाट रहबामका यी छोराहरू भए युस समरयाह साहम त्यसपछि तिनले अप्सालोमकी छोरी माकालाई विवाह गरे तिनीबाट तिनका यी सन्तान भए अबिया अत्तै जिजा र सलोमित आफ्ना सबै पत्नी र उपपत्नीहरूमध्ये रहबामले माकालाई ज्यादै प्रेम गर्थे तिनका जम्मा अठार पत्नी र साठी उपपत्नीहरू थिए तिनी अठाइसजना छोरा र साठी छोरीहरूका पिता भए रहबामले माकाका छोरा अबियालाई युवराज बनाएर आफू पछि सिंहासनमा बसाल्न योजना बनाई उनलाई आफ्ना सबै दाजुभाइहरूमध्ये सबभन्दा मुख्य नियुक्त गरे यो उदार बेन्यामिनका जम्मै इलाकाहरू र सबै सुरक्षित सहरहरूको जिम्मा आफ्ना कोही छोराहरूलाई दिएर तिनले आफ्नो बुद्धिमानी देखाए तिनले तिनीहरूको निम्ति प्रशस्त खानेकुरा सञ्चय गरे तिनीहरूको निम्ति पत्नी पनि लिए दोस्रो इतिहासको पुस्तक बाह्र अध्याय यहुदामाथि शीर्षकको आक्रमण रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे तिनी र तिनीसँग तीनि जम्मै इजरायलले रहबामको शासनकालको पाँचौँ वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएकाले गर्दा मिश्र देशका राजा शीर्षकले बाह्र सय रथ र साठी हजार घोडी लिएर येरुसलेममाथि आक्रमण गरे अनि शीर्षकको साथ मिश्र देशबाट आएका असङ्ख्य लिबियाली सुकिया र कुसीहरू पछि लागेका थिए यहुदाका सुरक्षित सहरहरू जित्दै तिनी येरुसलेममा आइपुगे तब रहमलाई रह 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 र शिषकको आक्रमणदेखि बाँच्नलाई युसलेममा भेला भएका यहुदाका कुल नायकहरूलाई सामाया अगमवक्ताले भने परमप्रभु यसो भन्नुहुन्छ तिमीहरूले मलाई त्यागेका छौ यसै कारण अब म तिमीहरूलाई शिषकको हातमा सुम्पिदिनेछु तब इजरायलका कुल नायकहरू र राजाले विनम्र भएर भने परमप्रभु न्यायी हुनुहुन्छ परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट समय कहाँ यो वचन आयो तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन तर म तिनीहरूलाई उम्कन दिनेछु मेरो क्रोध शीषकद्वारा यरुसलिममा म खन्याउने छैन तापनि तिनीहरू त्यसका दास हुनेछन् अब तिनीहरूले मेरो सेवा गर्न र मेरा देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछन् मिश्र देशका राजा शीर्षकले एसले चढाई गरेपछि तिनले परमप्रभुको मन्दिर र रा राजाको महलका भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे यसै कारण रहबाम राजाले तिनको सट्टामा कासाका ढालहरू बनाए र राजाका महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूको गर अधिकृतहरूको जिम्मामा राखे जहिले पनि राजा परमप्रभुको मन्दिरमा गए तैले रक्षकहरू ती ढालहरू बोकेर तिनीसँग जान्थे त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा फेरि तिर राख्थे रहबामले आफूलाई विनम्र तुल्याएकोले गर्दा परमप्रभुको क्रोध तिनीबाट हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहुदाको उन्नति पनि भइरह्यो युरुसलेममा राजा रहबामको शक्ति बढ्दै गयो तिनी सिंहासन आरोहण गर्दा एकचालिस वर्षका थिए अनि परमप्रभुले इजरायलका सारा कुलबाट आफ्नो नाउँ राख्नको निम्ति भएको सहर एरुसलेममा तिनले सत्र वर्ष राज्य गरे तिनकी आमाको नाम अम्मोनी नामा थियो तिनले जे खराब थियो त्यही गरे किनभने तिनले परमप्रभुको अगुवाई खोज्न कोसिस गरेनन् रहबामको राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म वंशवाली अनुसार सामया अगमवक्ता र दर्शी इद्धोक इतिहासका पुस्तकहरूमा लेखिएका छैनन् र रहबाम र यरोबामका बिचमा निरन्तर लडाईँ भइरह्यो रहबाम आफ्नो पित्रहरूसित सुते र दाउदको सहरमा गाडिए तिनी पछि तिनका छोरा अबिया राजा भए दोस्रो इतिहासको पुस्तक तेह्र अध्याय यहुदाका राजा अबिया राजा यारोबामको अठारौँ वर्षमा अबिया यहुदाका राजा भए तिनले युसलेममा तिन वर्ष राज्य गरे तिनकी आमा गिबाका उरियलकी छोरी माका थिइन् अबिया र यारोबामको बिचमा युद्ध भइरह्यो अबियाले युद्धको निम्ति चार लाख वीर योद्धाहरू जम्मा गरे अनि यारोबामले चाहिँ तिनको विरुद्धमा आठ लाख योद्धाहरूको फौज तयार गरे अभिया को पहाडी देशमा भएको सामराइम डाँडोमा उभिएर यसो भनी कराए हे यारो बाम र सारा इजरायल हो मेरो कुरा सुन कि तिमीहरूलाई थाहा छैन कि परमप्रभु इजरायलका परमेश्वरले नुनको सोझो हुने करारद्वारा सधैँको निम्ति दाउद र तिनका सन्तानलाई इजरायलमाथि शासन गर्न राज्य दिनुभएको हो तापनि दाउदका छोरा सोलोमनका अधिकारी नाबादका छोरो यारोबाम आफ्नो मालिकको विरुद्धमा बागी भयो केही बेकम्पा बदमासहरू त्यसको साथमा लागे र तिनीहरू सोलोमनका छोरा रहबाम कलिलै र अनुभव नभएका देखेर जिद्दी गरेर तिनको विरुद्धमा उठे बेला रहबाम तिनीहरूलाई विरोध गर्न सक्ने थिएनन् अब तिमीहरू दाउदका सन्तानहरूको हातमा भएको परमप्रभुका राज्यको विरुद्धमा खडा हुनलाई विचार गर्दैछौ तिमीहरू साँच्चै एउटा ठुलो सेना छौ र तिमीहरूका देउता हुनलाई यारो बामले बनाएका यी सुनका बाछाहरू तिमीहरूसँग छन् तर के तिमीहरूले हारुनको वंशका परमप्रभुका पुजारीहरू र लेबीहरूलाई निकालेर अरू देशको दस्तुर झैँ आफ्नै पुजारीहरूलाई नियुक्त गरेका छैनौ र यदि कुनै मानिस आफैलाई अर्पण गर्नलाई एउटा बाछो र सातवटा भेडा लिएर आयो भने तिमीहरू त्यसलाई त्यस ईश्वरको पुजारी भने ग्रहण गर्छौ जो ईश्वर होइन तर हाम्रा निम्ति चाहिँ परमप्रभु नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामीले उहाँलाई त्यागेका छैनौँ परमप्रभुको सेवा गर्ने पुजारीहरू चाहिँ हारुनका छोराहरू हुन् अनि लेबीहरूले तिनीहरूलाई सहायता दिन्छन् तिनीहरू बिहान र बेलुका होमबली र सुगन्धित धुप परमप्रभुको निम्ति चढाउँछन् तिनीहरूले भेटीको रोटी विधि अनुसार पवित्र गरिएको टेबलमा लहर लहर गरी राख्दछन् तिनीहरू बेलुकै पछि सुनको सामदानमा भएका बत्तीहरू बाल्दछन् यसरी परमप्रभु हाम्रा परमेश्वरले आज्ञा दिनुभएका कुरा हामी साँच्चै नै पालन गर्छौँ तर तिमीहरूले त उहाँलाई त्यागेका छौ परमेश्वर हाम्रा शिर भएर हामीलाई साथ दिनुहुन्छ उहाँका पुजारीहरू तिमीहरूको विरुद्धमा युद्ध ध्वनिको सङ्केत दिनलाई तुरही लिएर खडा हुनेछन् हे इजरायलीहरू हो परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा युद्ध नगर तिमीहरू सफल हुने छैनौ यारोबामले आफ्नो फौजको एक दल पछितिर गएर ढुकी बस्नलाई पठाएका थिए र तिनको मुख्य सेनाले चाहिँ यहुदाको सामना गर्यो जब यहुदाका मानिसहरूले फर्केर हेरे तब तिनीहरूले लडाई आफ्नो अघि र पछि दुवैतिर रहेछन् भनी देखे तब तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे पुजारीहरूले आफ्ना तुरही फुके र यहुदाका मानिसहरूले चिच्याएर कराए तिनीहरूले त्यसो गर्दा परमेश्वरले यारोबाम र इजरायलीहरूलाई अभिय र यहुदाको सामुन्ने परास्त गर्नुभयो इजरायलीहरू यहुदाका मानिसहरूको सामुन्नेबाट भागे र परमेश्वरले इजरायलीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनुभयो यसरी अभिया र तिनका मानिसहरूले इजरायलीहरूलाई धेरै खतिको साथमा जिते र इजरायलका पाँच लाख वीर योद्धाहरू लडाइँमा मारिए त्यस बेला इजरायलीहरू पराजित भए र यहुदाका मानिसहरू विजयी भए किनभने तिनीहरूले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरमाथि भरोसा गरेका थिए अभियानले यरोबामलाई खेदे र तिनीबाट बेथेल एसना र एप्रोनका सहरहरू तिनका समेत अभियानले कब्जा गरे अभियको पालोमा यहरोबामले आफ्नो शक्ति फेरि प्राप्त गर्न सकेनन् आखिरमा परमप्रभुले तिनलाई प्रहार गर्नुभयो र तिनी मरे तर अबियाले आफ्नो स्थान स्थिर गरे तिनले चौधवटा पत्नी ल्याए र तिनी बाइस छोरा र सोह्र छोरीहरूका पिता भए अबियाको राजकालका अरू घटनाहरू तिनले गरेका कार्यहरू र तिनले भनेका वचनहरू इद्दो अगमवक्ताको इतिहासमा लेखिएका छन् दोस्रो इतिहासको पुस्तक चौध अध्याय अबिया आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए तिनी पछि तिनका छोरा आशा सिंहासनमा चढे तिनको पालोमा दस वर्षसम्म देशमा शान्ति भयो यहुदाका राजा आशा आशाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे तिनले विदेशी वेदीहरू र डाँडाका थानहरू हटाए चोखा ढुङ्गाहरू भत्काइदिए र असेरा देवीका मूर्तिहरूलाई ढालिदिए तिनले यहुदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाई खोज्न अनि उहाँका विधि र आज्ञाहरू पालन गर्न भनी हुकुम गरे तिनले यहुदाका सबै सहरहरूमा भएका अग्ला थानहरू र धुप बाल्ने वेदीहरू पनि हटाइदिए तिनको शासन मुनि देशले शान्ति पायो देशमा शान्ति भएको कारण तिनले यहुदामा किल्ला भएका सहरहरू पनि सुरक्षित पारे त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन किनभने परमप्रभुले प्रभुले तिनलाई विश्राम दिनुभएको थियो तिनले यहुदाका मानिसहरूलाई भने हामी यी सहरहरूलाई निर्माण गरौँ तिनका चारैतिर पर्खर लाएर धरारा ढोका र आग्लाहरू बनाएर तिनलाई सुरक्षित पारौँ देश आज हाम्रो छ किनभने हामीले परमप्रभु हाम्रा परमेश्वरको अगुवाई खोजेका छौँ हामीले उहाँलाई खोज्यौँ र उहाँले हाम्रा चारैतिर हामीलाई सुरक्षित राख्नुभएको छ यसैले तिनीहरूले ती सहरहरू निर्माण गरे र तिनीहरूको उन्नति भयो यहुदाबाट ढाल र भालाहरूले सुसज्जित भएका तिन लाख मानिसहरू र बेन्यामिनीबाट दुई लाख असी हजार ढाल बोक्ने र धनुधारीहरूको एउटा सेना आशासँग थियो ती सबै वीर वीर योद्धा थिए कुशी जेरह तिनीहरूको विरुद्धमा लाखौँ मानिसहरूको एक ठुलो सेना र तिन सय रथहरू लिएर आए उनी मारेसामा आइपुग्दा आशा उनको सामना गर्न निस्केर आए र मारेसानीहरूको सपाताको बेसीमा तिनीहरूले एक अर्काको सामना गरे तब आशाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरेर भने हे परमप्रभु बलियाको सामना गर्न कमजोर जस्तो सुकै मानिसलाई सहायता दिने त तपाईँ जस्तो अरू कोही छैन हे परमप्रभु हाम्रा परमेश्वर हाम्रो सहायता गर्नुहोस् किनभने हामी तपाईँमाथि भर परेका छौँ हामी तपाईँकै नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ हे परमप्रभु तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस् परमप्रभुले आशा र यहुदालाई कुसीहरूमाथि विजयी तुल्याउनुभयो र कुसीहरू भागे आशा र तिनका मानिसहरूले उनीहरूलाई गरारसम्म खेदे कुसीहरू परमप्रभु र उहाँका सेनाको सामुन्ने परास्त भए र उनीहरूका धेरै मानिसहरू मरे अनि यहुदाले धेरै लुटका मालहरू लगे तिनीहरूले गरारका चारैतिरका सबै सहरहरू नाश गरे किनभने परमप्रभुले त्यहाँका मानिसहरूलाई त्रासमा पारिदिनु भएको थियो तिनीहरूले ती सहरहरू लुटे र ती सबैबाट दामी दामी लुटका माल फेला पारे तिनीहरूले धेरै गोठालाहरूलाई पनि हमला गरे र उनीहरूका धेरै भेडा बाख्रा र उठहरू पक्रेर लगे त्यसपछि तिनीहरू यरुसलेममा फर्के दोस्रो इतिहासको पुस्तक पन्ध्र अध्याय आशाको सुधार परमेश्वरको आत्मा ओदेतका छोरा अर्ज यहाँ माथि उत्रनुभयो तिनी आशालाई भेट गर्न निस्केर तिनलाई भने हे आशा सबै यहुदा र बेन्यामिन मेरो कुरा सुन जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेट्टाइनुहुनेछ तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ धेरै समयसम्म त इजरायल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थियो तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे तब तिनीहरूले पाउन् भने उहाँ स्वयं प्रकट हुनुभयो मानिसहरू आआफ्नो काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन् सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो एउटा सहरले अर्को सहरलाई किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमको दुःख दिएर सताउनु भएको थियो तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नघटोस् किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ जब आशाले यी कुरा र ओदेत अगमवक्ताका छोरा अर्जयाहाँको अगमबाडी सुने तब तिनको साहस बढ्यो तिनले सारा यहुदा र बेन्यामिन र तिनले कब्जा गरेका इफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए तिनले परमप्रभुको मन्दिरका दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे त्यसपछि तिनले सारा यहुदा र बेन्यामिन र इफ्राइम मनुष्य र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे किनभने परमप्रभु तिनका परमेश्वर तिनीसँग हुनुभएको देखेर इजरायलबाट धेरै सङ्ख्यामा मानिसहरू तिनीतर्फ आएका थिए आशाका राजकालको पन्ध्रौँ वर्षको तेस्रो महिनामा तिनीहरू हेरुसलेममा भेला भए अनि त्यसबेला तिनीहरूले ल्याएको लुटका मालबाट सात सय साढे सात हजार भेडाबाख्रा बलिदान चढाए तिनीहरूले आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई खोज्न करार बाँधे अनि परमप्रभु इजरायलका परमेश्वरलाई नखोज्ने सबै ठुला र साना स्त्री र पुरुषलाई मार्ने तिनीहरूले निश्चय गरे ठुलो स्वरले चिच्याएर धुरही र नरसिंह बजाउँदै तिनीहरूले स्वयं परमप्रभुको शपथ खाएर बाचा बाँधे सारा यहुदा यो शपथ खाएकाले गर्दा आनन्दित भए किनभने तिनीहरूले आफ्नो पुरा मनले परमेश्वरलाई यत्नपूर्वक खोजेका थिए अनि उहाँ पनि तिनीहरूले पाहुन् भनी स्वयं प्रकट हुनुभयो यसैले परमप्रभुले तिनीहरूलाई चारैतिरबाट सुरक्षित गर्नुभयो आशा राजाले आफ्नो बजे माकालाई पनि राजमाताको पदबाट हटाइदिए किनभने असेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन् आशाले त्यो काटेर ढालिदिए र त्यसलाई धुलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए डाँडाहरूमा भएका अग्ला थानहरू इजरायलहरूमा इजरायलमा रहन दिए तापनि आशा आफ्नो जीवनकालभरि नै परमप्रभुका विश्वासी भइरहे तिनले आफ्नो पिता र तिनी आफैले अर्पण गरेका सुन चाँदी र पवित्र भाँडाहरू परमप्रभुको मन्दिरमा ल्याए आशाको राजकालको पैँतिसौँ वर्षसम्म कुनै युद्ध भएन दोस्रो इतिहासको पुस्तक सोह्र अध्याय आशाका आखिरी वर्षहरू आशाका राजकालको छत्तिसौँ वर्षमा इजरायलका राजा बासाले यहुदामाथि चढाई गरे यहुदाका राजा आशाको देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भने बासाले रामालाई मजबुत बनाए आशाले परमप्रभुको मन्दिर र रा राजाको महलका भण्डारका सुन र चाँदीहरू निकालेर रा दमस्कसका राज्य गर्ने आरामका राजा बेन हदत कहाँ यसो भनेर बिन्ती गरी पठाए हाम्रा पुर्खाहरूका बिचमा भए जे हाम्रो बिचमा एउटा सन्धि होस् अब म यो सुन र चाँदीको सौगात पठाउँदैछु यसै कारण इजरायलका राजा बासासँग तपाईँको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्धमा गरेको यो धावा तिनले छोडिदिऊन् बेन हदतले आशा राजाको कुरा स्वीकार गरे तिनले आफ्नो सेनापतिहरूलाई इजरायलका सहरहरूका विरुद्धमा लड्न हुकुम दिए र तिनीहरूले इयोन दान हाबिल मैम अनि नक्तालीका सबै भण्डार राख्ने सहरहरूलाई कब्जा गरे जब बासाले यो कुरा सुने तब तिनले रामालाई मजबुत बनाउन छोडिदिए र त्यसमा गरिराखेका सबै काम बन्द गरिदिए त्यसपछि आशा राजाले यहुदाका सबै मानिसहरूलाई आफूसित लगेर बासाले सुरक्षित गरेको रामा सहरका ढुङ्गा र काठहरू उठाएर लगे अनि गेबा र मिस्पालाई मजबुत पार्न ती प्रयोग गरे त्यसबेला दर्शी हनानी यहुदाका राजा आशा कहाँ आएर भने तपाईँले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर अरमको राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईँको हातबाट भागेको छ के कुशीहरू र लिबियालीहरू असङ्ख्य रथहरू र घोडचढीहरू भएको विशाल सेना थिएनन् तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ यस कुरामा तपाईँले मूर्खता गर्नुभयो अब उपन्त तपाईँले युद्ध गरिरहनु पर्नेछ यी कुराले आशा ती दर्शीसँग रिसाए यतिसम्म कि आशाले तिनलाई थुनामा राखे त्यसबेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे आशाको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन् आफ्नो शासनकालको उन्चालिसौँ वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन् तर वैद्यहरूको मात्र सल्लाह लिए तब आफ्नो राजकालको एकचालिसौँ वर्षमा तिनी आफ्ना पित्रहरूसित सुते तिनी त्यस चिहानमा गाडिए जो तिनले दाउदको सहरमा आफ्नो निम्ति बनाएका थिए त्यसमा निपुणता साथ मिसाएर बनाएका सबै किसिमका मसला मिलाएका थिए अनि मानिसहरूले तिनको सम्झनामा एउटा ठु ठुलो आगो बाले दोस्रो इतिहासको पुस्तक सत्र अध्याय यहुदाका राजा एहोसापात आशापछि तिनका छोरा सापात राजा भए तिनले इजरायलमाथि रोक्ने अठोट गरे तिनले यहुदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहुदाभरि र तिनका पिता आशाले कब्जा गरेका इफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे तिनी आफ्ना पिताले देखाएका उदाहरण अनुसार सुरु सुरुमा हिँडे तिनी बाल बालदेउताहरूको पछि लागेनन् तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालन गरे तिनी इजरायलका चालमा चलेनन् परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहुदाले तिनलाई उपहारहरू चढाए तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो परमप्रभुका मार्गमा हिँड्न तिनी गर्व गर्थे यसबाहेक तिनले यहुदाबाट डाँडाका थानहरू र असेरा देवीका मूर्तिहरू हटाइदिए आफ्नो शासनकालको तेस्रो वर्षमा यहुदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्ना अधिकारीहरू बेनहेल ओबदिया जकरिया नतनेल र मिकयालाई पठाइदिए तिनीहरूसँग कोही लेबीहरू थिए अर्थात् सामायाहा नतन्याहा जबदिया असाहेल समिरामोद एहोनातान, अदोनिया तोवियाहा र तोब अदोनिया अनि पुजारी एलिसामा र रा एहोराम परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहुदाका चारैतिर सिकाए मानिसहरूलाई सिकाउँदै तिनीहरू यहुदाका सबै सहरहरूमा गए यहुदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोसापातको विरुद्धमा युद्ध गरेनन् कुनै कुनै पलिस्थीहरूले त यहोसापात कहाँ उपहारहरू र चाँदीको सौगात ल्याए अरबीहरूले पनि सात हजार सात सय भेडा र सात हजार सात सय बोकाहरू ल्याए यहोसापात झन शक्तिशाली भए तिनले यहुदामा किल्लाहरू र रा भण्डार राख्ने सहरहरू बनाए यहुदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे यरुसलेममा तिनका खुबै तालिम पाएका योद्धाहरू थिए तिनीहरू आ आफ्नो अनुसार यसरी भर्ती भएका थिए यहुदाबाट सेनानीहरू सेनापति अदनाहा र तिनका साथमा तिन लाखको फौज तिनी पछि सेनापति एहो हानान र तिनका साथमा दुई लाख अस्सी हजारको फौज तिनी पछि जिक्रीका छोरा अमसिया जसले परमप्रभुका सेवाको निम्ति सेवकको काम गर्थे तिनका साथमा दुई लाखको फौज थियो बेन्यामिनबाट एकजना वीर योद्धा एलयादा र तिनका साथमा धनु र ढालले सुसज्जित भएका दुई लाखको फौज तिनी पछि यहोजाबाद र तिनका साथमा हात हतियारले सुसज्जित भएका एक लाख असी हजारको फौज यहुदाका किल्ला भएका सहरहरूमा राजाले राखेकाहरू बाहेक यी मानिसहरू राजाको सेवामा लागेका थिए दोस्रो इतिहासको पुस्तक अठार अध्याय आहापको विरुद्धमा निकायाले अगनबाडी गरेका यहोसापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे केही सालपछि तिनी सामरियामा आहाबलाई भेट गर्न गए आहाबले तिनी र तिनका लस्करको निम्ति धेरै भेडा र गोरुहरू मारे र रामोद गिलातलाई आक्रमण गर्न तिनलाई उक्साए इजरायलका राजा आहाबले यहुदाका राजा यहोसापातलाई भने रामोद गिलातमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ तिनले जवाफ दिए म तपाईँ जस्तै हुँ र मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै हुन् यस लडाइमा म तपाईँलाई साथ दिनेछु तर यहोसापातले इजरायलका राजालाई यसो पनि भने पहिले परमप्रभुसँग सल्लाह लिनुहोस् तब इजरायलका राजाले चार सय जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे म रामोद गिलातमाथि आक्रमण गरौँ कि नगरौँ तिनीहरूले जवाफ दिए आक्रमण गर्नुहोस् किनभने परमेश्वरले त्यो तपाईँको हातमा सुम्पिदिनुहुनेछ तर यो सापातले सोधे सल्लाह लिन यहाँ परमप्रभुका प्रभुका अगमवक्ता कोही छैन इजरायलका राजाले यो सापातलाई जवाफ दिए ब्रह प्रभुबाट सल्लाह लिनलाई अझै एकजना त छन् तर म ती मानिसलाई घृणा गर्दछु किनभने तिनले मेरो निम्ति असल अगमबाडी कहाँदैनन् तिनी खराबी मात्रै भन्दछन् तिनी इम्लाका छोरा मिका हुन् यो सापातले जवाफ दिए राजाले यस्तो भन्नुहुन्न तब इजरायलका राजाले आफ्नो अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने इम्लाका छोरा मिक्क तुरुन्त ल्याऊ इजरायलका राजा र यहुदाका राजा यहोसापत राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूको अघि अगमबाडी कहिरहेका थिए केनानका छोरा सिद्धकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे परम प्रभु यही भन्नुहुन्छ यी सिंहहरूद्वारा तपाईँले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ अरू सबै अगमवक्ताहरूले यस्तै अगमबारी कहिरहेका थिए तिनीहरूले भने रामोद गिलातमाथि चढाई गरेर विजय हुनुहोस् किनभने परम प्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ मिकैयालाई बोलाएर ल्याउने समाचार बाहकहरूले तिनलाई भन्यो हेर्नुहोस् अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमबारी कहिरहेछन् तपाईँको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस् प्रसन्न कुरा भन्नुहोस् तर मिकायाले भने जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु मेरा परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्र म मा बोल्नेछु जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे मिकाया हामी रामद गिलातको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाऊ तिनले भने आक्रमण गर्नुहोस् र विजयी हुनुहोस् किनभने त्यो तपाईँको हातमा पर्नेछ राजाले तिमीलाई भने परमप्रभुको नाममा साँचो कुरा मात्र भन्नु अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाऊ तब मिकायाले भने मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितर बितर भएका देखेँ र परमप्रभुले यसो भन्नुभयो यी मानिसहरूको मालिक छैनन् हरेक शान्तिसित घर जाओस् इजरायलका राजाले एवसापातलाई भने तिनले मेरो निम्ति खराब बाहेक असल अगुम्बाडी कहाँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र मिकायाले अझै भने यसै कारण परम प्रभुको यो वचन सुन्नुहोस् मैले परम प्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँको दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे अनि परम परमप्रभुले भन्नुभयो रामोद गिलातमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहारलाई बहकाउनेछ एउटाले यस्तो र अर्कोले अर्को सल्लाह दियो आखिरमा एउटा आत्मा अघि आएर परम प्रभुको सामुन्ने उभिएर भन्यो म त्यसलाई बहकाउनेछु परमप्रभुले सोध्नुभयो कसरी त्यसले भन्यो म गएर त्यसका सबै अगमभक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु परम परमप्रभुले भन्नुभयो त्यसलाई बहकाउन त सफल हुनेछस् जा गएर त्यसै गर त्यसैले अब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हालिदिनुभएको छ परमेश्वरले तपाईँका सर्वनाशको दिइसक्नु भएको छ तब केनानका छोरा सिद्धकिया माथि आएर मिकायाको मुखैमा थप्पड दिए र तिनलाई भने अब कुन बाटो भएर परमप्रभुको आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त मिकायाले जवाफ दिए त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ तब इजरायलका राजाले हुकुम दिए मिकैयालाई पक्र र सहरका शासक अमोन र राजकुमार युवासको जिम्मामा सुम्पिदेऊ र रा भन राजा यसो भन्नुहुन्छ यस मानिसलाई कैद खानामा राख र रा म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ मिकयाले घोषणा गरेर भने यदि तपाईँ कुशल साथ फर्किआउनुभयो भने परमप्रभु मद्वारा भएको होइन रहेछ तिनले अझै थपेर भने सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान दियो आहाप रामोत गिलातमा मारिएका तब इजरायलका राजा र यहुदाका राजा यहो, रामद रा राजा ले यहो सापात रामोद गिलातमा उक्लिएर गए इजरायलका राजाले यहो सापातलाई भने म गुप्त भेषमा लडाइँमा जानेछु तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस् अनि इजरायलका राजा गुप्त भेषमा लडाइँमा गए आरामका राजाले आफ्नो रथहरूका सेनापतिहरूलाई इजरायलका राजा बाहेक अरू साना ठुलासित लडाईँ नगर्नु भन्ने हुकुम दिएका थिए जब रथहरूका सेनापतिहरूले यो सापातलाई देखे तब उनीहरूले तिनलाई नै इजरायलका राजा भनी ठानेर रा तिनलाई आक्रमण गर्न फर्के तर यो सापातले चर्को स्वरले कराए अनि परमप्रभु तिनको सहायताको निम्ति आउनुभयो र परमप्रभुले ती रथका सेनापतिहरूलाई तिनी तर्फबाट अर्कोतिर लानुभयो किनकि सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भने जानेपछि उनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हानि पठायो र त्यस काँडले इजरायलका राजालाई कबजको जोर्नीमा लाग्यो राजाले आफ्नो सारथीलाई भने रथ घुमाएर मलाई रणभूमिको बाहिर लैजा मलाई चोट लाग्यो लडाइँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर आरामीहरूको और सामना गरिरहेका थिए तिनी साँझसम्म त्यही अवस्थामा रहे र सूर्यास्त हुँदा तिनी मरे दोस्रो इतिहासको पुस्तक उन्नाइस अध्याय यहुदाका राजा यहोसापात यरुसलेममा आफ्नो महलमा कुशल साथ फर्केपछि हनानीका छोरा दर्शी यहु तिनलाई भेट्न आए यहुले यहोसापातलाई भने के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ यसै कारण परमप्रभुको क्रोध तपाईँमाथि आइपर्नेछ तपाईँले दुःख पाउनुहुनेछ तापनि तपाईँमा केही असल कुरो छ किनभने तपाईँले असेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईँले मन लगाउनु भएको छ यहोसापातले न्यायकर्ताहरू नियुक्त गरेका यहुसापातको निवास स्थान यरुसलेममा थियो तिनी फेरि वर्षेवाका मानिसहरू कहाँ इफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए तिनले देशभरि नै यहुदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे तिनले तिनीहरूलाई भने तिमीहरू जे गर्छौ त्यसमा सतर्क हौ किनभने मानिसहरूको निम्ति होइन तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ अब परमप्रभुको भय तिमीहरूमा रहोस् तिमीहरू होसियारी साथ न्याय गर किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय पक्षपात र घुस लिएको सहनुहुन्न यापातले यरुसलेमा पनि कति लेबी पुजारी र इजरायलका परिवार परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूको बीचमा न्याय गर्न नियुक्त गरे तिनले तिनीहरूलाई यी आदेश दिए तिमीहरूले सधैँ परमेश्वरको भय राखेर रा विश्वाससित तन मनले काम गर्नुपर्छ सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूको सामु आउँछन् मुद्दाहरू हत्या सम्बन्धी हौन् अथवा व्यवस्था वा आज्ञा धर्म विधि अथवा नियमहरूको विरुद्धमा हौन् तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु नत्र तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजारी अर्मयाहा तिमीहरूमाथि अधिकारी छन् राज्य सम्बन्धी विषयमा एहुदाका कुलनायक इस्मायलका छोरा जबदिहा अधिकारी छन् लेबीहरू चाहिँ तिमीहरूको सामान्य अधिकृतहरू चाहिँ सेवा गर्नेछन् बलिया र दृढ हौ परमप्रभु असल गर्नेहरूको साथ हौन् दोस्रो इतिहासको पुस्तक बिस अध्याय यो सापातले मुवाब र अमोनलाई जितेका यसको केही समयपछि मोवाबी अम्मोनी र केही सेनानीहरू यो सापातको विरुद्धमा युद्ध गर्न आए तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी यदोमबाट तिनको विरुद्धमा लडाई गर्न आइरहेछ र हासिसोन तामाट अर्थात् एन गदीमा पुगिसकेको छ यस्तो विपदको समाचार सुनेर योहोस्तापातले परमप्रभुको अगुवाई खोज्न अटोट गरे तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे एहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए भे। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए युदार यरुसलेमका सभाको सामान्य परम प्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोसापातले भने हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न हुनु हुनु हुनु। तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ के हातमा शक्ति र बल छन् तपाईँको सामना गर्ने कोही छैन हे हाम्रा परमेश्वर के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस esca basinda the... हरूलाई धपाउनु भएको र आफ्नो मित्र अब्रामको सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन् यदि विपत्ति हामी माथि आइलाग्यो भने अर्थात् न्यायको तरबार वा रूढी वा अन्यकाल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ तपाईँको सामान्य खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ मिश्र देशबाट आउँदा तपाईँले इजरायललाई अमन्य र मुवाबीहरू र से पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो यसैले उनीहरू यहाँ आएका छन् इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन् तर अब हेर्नुहोस् यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन् तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई थपाउन आइरहेछन् हे हाम्रा परमेश्वर उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ यो हुँदाका सबै मानिसहरू तिनीहरूका पत्नीहरू तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए तब आसाबको वंशका एकजना लेपी यहा सेलमाथि परम प्रभुको आत्मा उत्राउनुभयो तिनी मतन्याका जनाती यही एल्का पना बन्नाहाँका नाति अनि जकरियाका छोरा थिए तिनले भने र युरुसलिमका सबै बासिन्दा र राजा योहोसात सुन्नुहोस् परम प्रभु तपाईँहरूलाई यसो भन्नुहुन्छ नडराव यस ठुलो सैन्य दलदेखि नआतियो किनभने लडाई परम प्रभुको हातमा छ तिमीहरूको हातमा होइन भोलि उनीहरूसँग युद्ध गर्न निस्क उनीहरू जिजको उकालोबाट भएर आउँछन् तिमीहरूले उनीहरूलाई युयलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ यो लडाई तिमीहरूले लड्नु पर्ने छैन तातीमा दृढ भएर फर्खिबस परम प्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ नडरा न त आतियो भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआ किनभने परम प्रभु तिमीहरूतर्फ हुनुहुनेछ यो सापात भुइँमा घोप्टो परे र यहुदा र यरुसलेमका सबै बासिन्दाहरू परम प्रभुको सामाने दण्डवत गर्न घोप्टो परे तबका हात र रह कोरहका वंशका कोही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे तब तिनीहरू बिहान सबेरै उठेर तको उजाड स्थानमा गए तिनीहरू निस्केर जाँदा खडा भएर यहु सापातले भने हे यहुदा र यहो सलेमका बासिन्दा हो मेरो कुरा सुन परमप्रभु तिमीहरूका परमेश्वरको परमेश्वरको विश्वासमा तिमीहरू स्थिर उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ उहाँका अगम वक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाफ हुनेछ मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्थिति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अगी गएर गाउनालाई नियुक्त गरे अनि तिनीहरूले यसो भनेर गाए परमप्रभुलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्बनी मोआबी र शेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनुभयो र उनीहरू परास्त भए अम्बनी र मोआबीहरू शेर पर्वतका मानिसहरूको विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे जब उनीहरूले शेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धा धुन्दा आक्रमण गर्न लागे जब यहुदाका मानिसहरू उजाड स्थानमा भएको ठुलो अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पढिरहेको देखे अनि उनीहरूमध्ये एउटै पनि उम्केको थिएन जब यो सापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न आए तब तिनीहरूले असङ्ख्य सामानहरू फाटाहरू र बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर लगे तिनीहरूले तिन दिनसम्म लुटको माल जम्मा गरे किनभने ती त्यति धेरै थिए चौथो दिन तिनीहरू काहाको बेसीमा भेला भए तिनीहरूले त्यहाँ परमप्रभुको प्रशंसा गरेका हुनाले आजको दिनसम्म त्यसको नाउँ त्यही छ त्यसपछि यहुदा र युसलेमका सबै मानिसहरू यहसापातलाई अघि लाएर विजयको साथ सहरमा फर्के किनभने परम प्रभुले तिनीहरूको शत्रुमाथि तिनीहरूलाई विजय तुल्याउनु भएको थियो तिनीहरू बिँडा सीता र तुरही बजाउँदै यरुसलेममा पसेर परम प्रभुको मन्दिरभित्र गए परम प्रभुले नै इजरायलका शत्रुहरूको विरुद्धमा युद्ध गर्नुभयो भनी सुनेर सबै देशका राज्यहरूमा परमेश्वरको भय फैलियो यहुसापातको राज्यमा शान्ति भयो किनभने परमेश्वरले तिनलाई चारैतिर विश्राम दिनुभयो यहोसापातका शासनकालको अन्त्य यसरी यहोसापातले यहुदामाथि राज्य गरे राजगद्दी आरोहण गर्दा तिनी पैँतिस वर्षका थिए र तिनले यरुसलेममा पच्चिस वर्ष राज्य गरे तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्की छोरी थिइन् तिनी आफ्ना पिता आशाका चालमा हिँडे र तीबाट तर्केनन् परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे तर डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले आफ्ना पुर्खाहरूका परमेश्वरमाथि आफ्नो मन लाएनन् यहुसापातको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म हनानीका छोरा यहुको इतिहासमा लेखिएका छन् ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा गाभिएका छन् पछि यहुदाका राजा यहुसापातले इजरायलका राजा अहज्यासँग मित्रता बाँधे जो दृष्टताको दोषी थिए व्यापार गर्नलाई जहाजहरू बनाउनको निम्ति तिनले अहज्यासित सम्बन्ध राखे यी जहाजहरू एस्योन गेबेरमा बनाइसकेपछि मारेसाका दोदाबाहुमा बाहुका छोरा एलिएजरले यहसापातको विरुद्धमा यो अगमबाडी गरे कहे तपाईँले अहज्याससँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले तपाईँको काम निष्फल तुल्याउनुहुनेछ अनि ती जहाजहरू नष्ट भएर व्यापार गर्नलाई यात्रा गर्न पाइएनन् दोस्रो इतिहासको पुस्तक एक्काइस अध्याय त्यसपछि यो सापात आफ्ना पितृहरूसित सुते र तिनीहरूसँग दाउदको सहरमा गाडिए अनि तिनका छोरा यहोराम तिनी पछि राजा भए यहोरामका भाइहरू अर्जयाहा यल जकरिया अर्जिया मिखाइल र सपत्या थिए यी सबै इजरायलका राजा एहोसापातका छोराहरू थिए तिनका पिताले तिनीहरूलाई सुन चाँदी र बहुमूल्य थोकहरू अनि यहुदामा सुरक्षित सहरहरू पनि दान दिए तर राज्य चाहिँ तिनले यहोरामलाई नै दिए किनभने तिनी चाहिँ जेठा थिए यहुदाका राजा एहोराम जब यहोराम आफ्ना पिताको सिंहासनमा सुदृढ भए तब तिनले आफ्ना सबै भाइहरू र इजरायलका कतिजना राजकुमारहरूलाई पनि तरबारले काटेर मारे तिनी राजगति आरोहण गर्दा बत्तीस वर्षका थिए तिनले युसलेममा आठ वर्ष राज्य गरे आहाबको आहापको घरनाजै तिनी इजरायलका राजाहरूको चालमा हिँडे किनभने तिनले आहाबकी छोरीलाई विवाह गरेका थिए परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही तिनले गरे तर दाउदसित परमप्रभुले गर्नुभएको करारको खातिर उहाँले दाउदको घरानालाई नाश गर्ने इच्छा गर्नु भएन किनभने दाउद र तिनका छोराहरूलाई सधैँ प्रकाश दिइरहने एउटा बत्ती दिन्छु भने उहाँले प्रतिज्ञा गर्नुभएको थियो यहोरामको समयमा एदोम यहुदाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गरे यसैले यहोराम आफ्ना अधिकृतहरू र सबै रथहरूको साथमा एदोमतिर बढे यदोमीहरूले तिनी र तिनका रथका सेनापतिहरूलाई घेरे तर तिनी उठेर राति नै भागे यदोम आजको दिनसम्म यहुदाको विरुद्धमा बागी भएको छ त्यसै बेला लिपनाले पनि विद्रोह गरे किनभने यो हो रामले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए तिनले यहुदाका पहाडी देशमा अग्ला अग्ला थानहरू बनाए र तिनले यरुसलेमका बासिन्दाहरूलाई मूर्तिपूजा बेस्यावृत्ति गर्न लगाए बेस्या सम्मानमा पारे र यहुदालाई कुपथतिर ढल्काए यो रामले येलिया अगमभक्तबाट एउटा पत्र पाए त्यसमा त्यो लेखिएको थियो तपाईँका पुर्खा दाउदका परमप्रभु यसो भन्नुहुन्छ तेरो पिता यहोसापात र यहुदाका राजा आशाको चालमा त हिँडिनस् तर आपको घरनाले गरे चाहिँ इजरायलका राजाहरूको चालमा हिँडेर तैँले यहुदा र यरुसलेमका बासिन्दाहरूलाई मूर्तिपूजा बेस्यावृत्ति गर्न लगाई बेस्या सामानमा पारिस अनि तेरो पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस् तिनीहरू त भन्दा असल मानिसहरू थिए ती सबै गरेकाले गर्दा परमप्रभुले तेरो प्रजा तेरो छोराहरू तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नु भएको छ त आफै चाहिँ निको नहुने आन्द्रा भुँडीको रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरा आन्द्रा भुँडी बाहिर निस्केर आउने छन् परम प्रभुले रामको विरुद्धमा कुर्सीहरू नेर बस्ने पलिस्थी र अरेबीहरूलाई उक्साउनुभयो उनीहरूले एहुदालाई आक्रमण गरेर त्यसको समय छिरि गए सबै धन सम्पत्ति जो उनीहरूले राजाको महलमा फेला पारे तिनका छोराहरू र पत्नीहरूलाई समेत लगे कान्छा छोरा अहज्याहाहेक तिनका कुनै छोरा पनि बाँकी रहेन यी सबै भएपछि परमप्रभुले योहो रामलाई निको नहुने आन्द्रा आन्द्राभुँडीको रोगले ग्रस्त पार्नुभयो त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो अनि दोस्रो वर्षको अन्त्यमा त्यही रोगले तिनका आन्द्रा आन्द्राभुँडी निस्केर आए साह्रै दुःख सहेर तिनी मरे तिनका प्रजाले तिनका पुर्खाहरूका निम्ति गरे चाहिँ तिनको सम्मानमा आगो जलाएनन् तिनी राजगति आरोहण गर्दा बत्तीस वर्षका थिए तिनले युसलेममा आठ वर्ष राज्य गरे तिनको मृत्युमा कसैले शोक प्रकट गरेन र तिनी दाउदको सहरमा गाडिए तर राजाहरूका चिहानमा होइन दोस्रो इतिहासको पुस्तक बाइस अध्याय यहुदाको राजा अहज्या युरुसलिमका बासिन्दाहरूले तिनको सट्टामा तिनका कान्छा छोरा अहज्यालाई राजा तुल्याए किनभने आक्रमणमा अरबीहरूसित मिलेका लुटपिट गर्नेहरूले तिनका सबै ठुला छोराहरूलाई मारेका थिए यसैकारण एहो रामका छोरा अहज्या यहुदाका राजा भए राजगति आरोहण गर्दा तिनी बाइस वर्षका थिए तिनले युसलेबमा एक वर्ष राज्य गरे तिनकी आमाको नाउँ अत्तल्या थियो तिनी अमरिकी नातिनी अत्तल्याहा थिइन् तिनी पनि आहपको घरनाका चालमा हिँडे किनभने दुष्ट काम गर्नलाई तिनकी आमाले तिनलाई सल्लाह दिन्थिन् आहपको घरानाले गरेझै तिनले पनि परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे किनभने तिनका पिताको मृत्युपछि तिनीहरू तिनको पतन गराउने सल्लाहकारहरू थिए रामद गिलातमा आरामका राजा हजायलको विरुद्धमा लडाइँ गर्न तिनले इजरायलका राजा आहाबका छोरा योरामसित मित्रता बाँध्न तिनीहरूको सल्लाह लिए तर आरामीहरूद्वारा योरा योरामले चोट पाए र रामोतमा रामका राजा हजायलसँग भएको लडाइँमा पाएको चोटबाट निको हुन तिनी इजरायलमा फर्केर गए तब यहुदाका राजा योहो यो रामका छोरा अहज्या योरामलाई हेर्न भने इजरायलमा गए किनभने तिनलाई चोट लागेको थियो परमप्रभुको इच्छाअनुसार यो राम र अहज्याको भेटको अवसर नै यो रामको पतनको कारण भयो यही भेटको समयमा अहज्या योरामसँग निम्सीका छोरा यहुलाई भेट गर्न गए आहापको घरनालाई नाश गर्न परमप्रभुले यहुलाई नै नियुक्त गर्नुभएको थियो यहुले आहपको घरनामाथि न्यायको दण्ड लगाउँदा अहज्याहाको सेवा गर्ने यहुदाका राजकुमारहरू र तिनका कुटुम्बका छोराहरूलाई भेट्टाएर यहुले मारे त्यसपछि तिनले अहज्याहलाई खोजे यहुका मानिसहरूले तिनलाई सामरियामा फेला पारे तिनीहरूले अहज्यालाई यहु कहाँ ल्याएर मारे आफ्नो पुरा हृदयले परम प्रभुको अगुवाई खोज्ने तिनै यहो सापातका छोरा यिनी हुन् भनेर तिनीहरूले तिनलाई गाडी दिए त्यसपछि अहज्यको घरानाका कोही पनि राज्य गर्न शक्तिशाली भएन अतल्या र योवास जब अहज्याकी आमा अतल्याले आफ्ना छोरा मरेका देखिन् तब यहुदाका सारा राजकीय घरानालाई नाश गर्न तिनी निस्किन् तर यो राम राजाकी छोरी योहो सेवाले अहज्याका छोरा यो आसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन् र त्यसकी धाइ र त्यसलाई एउटा सुत्ने कोठाभित्र लुकाइराखिन् यो राम राजाकी छोरी र पूजाहारी यादा यो यादाकी पत्नी यहो सेवा अहज्याकी दिदी भएकी हुनाले तिनले यो आसलाई अत्तल्याको हातबाट लुकाइराखिन् र अतल्याले रा अतल्या त्यसलाई मार्न पाइनन् अतल्याले देशमा राज्य गर्दा यो आस तिनीहरूसितै परमप्रभुको मन्दिरमा छ वर्षसम्म लुकेर बसे दोस्रो इतिहास तेइस अध्याय सातौँ वर्षमा एहो यादाले आफ्नो शक्ति प्रकट गरे तिनले सहे सयका दलका कप्तानहरू अर्थात् एहो रामका छोरा अर्जयाहा यहो हनानका छोरा इस्मायल ओबेदका छोरा अर्जया, अर्जया आदाका छोरा मासे यहा र जिक्रीका छोरा एलिसा पातसित करार बाँधे अनि यहुदाका सहरहरूबाट लेबीहरू र इजरायलका परिवार परिवारका मुखियाहरूलाई यरुसलेममा भेला गर्न सबै यहुदाभरि तिनीहरू गएर यरुसलेममा आए त्यहाँ भेला भएका सबैजनाले परमेश्वरको मन्दिरमा राजासित करार बाँधे यहो यादाले तिनीहरूलाई भने प्रम प्रभुले दाउदका सन्तानहरूका विषयमा प्रतिज्ञा गर्नुभए झै राजाका छोराले राज्य गरून् अब तिमीहरूले यसो गर्नुपर्छ सवाथमा आफ्नो काममा आउने तिमी पुजारीहरू र लेबीहरूको एक तिहाई चाहिँ मूल ढोकाहरूमा अर्को एक तिहाई चाहिँ राजमहलमा र रा अर्को एक तिहाई चाहिँ जगको ढोकामा पाले बस्नु अरू सबै मानिसहरू चाहिँ परमप्रभुको मन्दिरका चोकहरूमा हुनेछन् सेवा गर्ने पुजारीहरू र लेबीहरू बाहेक अरू कसैलाई परमप्रभुको मन्दिरभित्र बस्न नदिनु तिनीहरू भित्र पस्न सक्छन् किनभने तिनीहरू पवित्र गरिएका छन् तर अरू सबै मानिसहरू चाहिँ परमप्रभुले दिनुभएको आज्ञामा लागिरहुन् लेबीहरूले आआफ्नो हतियार तयार राखेर रा, राजाका चारैतिर पहरा देऊन् कोही मन्दिरभित्र पस्यो भने त्यसलाई मारिहाल्नु राजा जहाँ गए तापनि तिनीहरू चाहिँ राजासँगै रहनुपर्छ यो यादा पुजारीले गरेको एक एक कुरो लेबीहरू र सबै यहुदाले पालन गरे हरेक जनाले आफ्नो मानिसहरू अर्थात् सवादमा काममा खटिएकाहरू र काम सकेर फुर्सद पाएकाहरूलाई लिए किनभने यो यादव पुजारीले केही दललाई छोडिदिएका थिएनन् तब तिनले सयका दलका कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाउदका भालाहरू अनि ठुला र साना ढालहरू दिए त्यसपछि तिनले सबै मानिसहरूलाई आफ्नो हातमा हतियार लिए राजालाई घेर्न बेदी र मन्दिर लिएर आआफ्नो स्थानमा मन्दिरका उत्तर र दक्षिणपट्टि एक कुनादेखि अर्को कुनासम्म राखे त्यसपछि यो याद आएर तिनका छोराहरूले राजाका छोरालाई बाहिर ल्याए अनि तिनको शिरमा शिरपेज लगाइदिए तिनीहरूले करारपत्र दिए र रा, तिनलाई राजा घोषणा गरे अनि तिनीहरूले तिनलाई अभिषेक गरेर यसो भनी चर्को स्वरले कराए राजा अमर रहन् जब अत्तल्याले मानिसहरूलाई राजाको जय जयकार गर्दै यताउता गरिरहेको आवाज सुनिन् तब तिनी परमप्रभुको मन्दिरमा तिनीहरू कहाँ आइन् अनि राजालाई स्तम्भको छेउमा प्रवेशद्वार लिएर उभिरहेका तिनले देखिन् अधिकृतहरू र तुरही फुक्नेहरू राजाका छेउमा थिए र देशका सबै मानिसहरूले तिनको सम्मानमा आनन्द उत्सव मनाउँदै र तुरही बजाउँदै गरेका थिए सबै मानिसहरू चाहिँ रमाहाट गर्दै थिए अनि गायकहरू बाजाका साथमा उत्सवको अगुवाई गरिरहेका थिए तब अत्तल्याले आफ्नो लुगा च्यातिन् र कराएर भनिन् राज विद्रोही राज विद्रोही यो यादव पुजारीले सयका दलका कप्तानहरूलाई यसो भनेर हुकुम गरे तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्ने हरेकलाई समेत तरबारले मार तिनलाई परमप्रभुको मन्दिरमा नमार किनभने पुजारीले भनेका थिए तब तिनीहरूले तिनलाई समातेर रा, राजमहलको अघि लगेर रा, त्यही नै अश्म ढोकाको छेडोमा मारे त्यसपछि यो यादाले आफै र जन्मै मानिसहरू र रा राजा परमप्रभुको प्रजा हुनुपर्छ भनी करार बाँधे अनि सबै मानिसहरू बालको मन्दिरभित्र गएर त्यो भत्काए तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मातानलाई वेदीहरूको अघि मारे तब योले परमप्रभुका मन्दिरको हेरविचार गर्ने जिम्मा पुजारीहरूको हातमा दिए जो लेबीहरू थिए आफ्नो समयदेखि नै स्तुति कान गर्दै र आनन्द मनाउँदै मोजा मोसाको व्यवस्थामा तोकिए बमोजिम परमप्रभुको निम्ति होम बलि चढाउन र परमप्रभुको मन्दिरमा काम गर्न दाउदले तिनीहरूलाई खटाइदिएका थिए कुनै किसिमले अशुद्ध भएको कुनै मानिसलाई भित्र पस्न नदिनलाई तिनले परमप्रभुको मन्दिरका मूल ढोकाहरूमा द्वारपालहरू राखिदिए तब तिनले सतपतिहरू भारदारहरू मानिसका शासकहरू र देशका सारा मानिसहरूलाई लिएर रा। राजालाई परमप्रभुको मन्दिरबाट ल्याए तिनीहरू माथिल्लो ढोकाबाट भएर रा। राजमहलमा पसे र रा राजालाई सिंहासनमा बसाले सारा मानिसहरू आनन्दित भए र सहरमा शान्ति भयो किनभने अतल्या तरबारले मारिएकी थिइन् दोस्रो इतिहासको पुस्तक चौबिस अध्याय युवासले मन्दिर मर्मत गरेका युवास राजगदी आरोहण गर्दा सात वर्षका थिए तिनले युसलेममा चालिस वर्ष राज्य गरे तिनकी आमा वर्षे वर्षेबाकी सिब्या थिइन् योहो यादा पुजारी बाचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे यो यादवले तिनको निम्ति दुईवटा पत्नीहरू चुने अनि तिनका छोराछोरीहरू भए यसको केही समयपछि यो आसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे तिनले पुजारी र लेबीहरूलाई बे भेला गरेर भने यहुदाका सहरहरूमा गएर सबै इजरायलीहरूबाट परमप्रभुको मन्दिरका पुननिर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल तर लेबीहरूले त्यो काम झट्टै गरेनन् यसकारण राजाले प्रधान पुजारी यो यादालाई बोलाएर भने किन पार्टीको पालको निम्ति परमप्रभुका दास मोसा र इजरायलको समुदायले लगाएको तिरो यहुदा र युसलेमबाट ल्याउन भनी लेबीहरूसँग तपाईँले माग्नुभएको छैन अवती दुष्ट अत्त ल्याएका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुका मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे अनि तिनले यहुदा र युसलेमभरि नै यस्तो घोषणा गरे कि पर परमेश्वरका दास मोसाले उजाड स्थानमा इजरायलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनुपर्छ अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आआफ्नो रकम ल्याएर सन्दुक नभरुन् जेल त्यसमा हाले लेबीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे तब राजाका सचिव र प्रधान पुजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे तिनीहरूले दिनहुँ त्यसै गर्थे यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सन्चय गरे राजा यो रा र योहो यादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे तिनीहरूले चाहिँ मन्दिरको पुननिर्माण गर्न ज्यालामा लगाएका डकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र कासाको काम गर्ने कारिगरहरूलाई दिन्थे यसरी कामदारहरूले आफ्नो काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुननिर्माण गरेर त्यसलाई पक्का बनाए तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा चाहिँ राजा र रा इहो यादा कहाँ ल्याएर दिए ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाइए सेवाको काम र होमबलीको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू यो यादव बाछुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होमबली निरन्तर चढाउने गर्थे यो यादव वृद्ध र दीर्घायु भएर एक सय तिस वर्षका उमेरमा मरे तिनी दाउदको सहरमा राजाहरूकै चिहानमा गाडिए किनभने तिनले इजरायलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए यहाँसको दृष्टता यहोआधाको मृत्युपछि यहुदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर असरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे यस दोषले गर्दा यहुदा र युसलेमाथि परमेश्वरको क्रोध आइपऱ्यो तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन् तब परमेश्वरको आत्मा पुजारी यो यादाका छोरा जकरियामाथि उत्रनुभयो तिनी मानिसहरूका अघि खडा भएर भने परम प्रभु यो भन्नुहुन्छ तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ तिमीहरूको उन्नति हुने छैन तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र रा राजाको हुकुम पाएर रा तिनीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे राजा युवासले जकरियाका पिता युहोयादाको राजभक्तिलाई सम्झेनन् तर तिनका छोरालाई मारे मर्ने बेलामा जकरियाले यसो भने परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देउन् त्यही वर्षको अन्त्यमा अरामी सेना युवासको विरुद्धमा आयो तिनीहरूले यहुदार र यरुसलेममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे तिनीहरूले आफ्ना सबै लुटका माल दमस्कसका राजा कहाँ पठाइदिए अरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे तापनि परमप्रभुले इजरायलको एक ठुलो सेनालाई उनीहरूको हातमा सुम्पिदिनुभयो यहुदाका मानिसहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका हुनाले युवासमाथि उचित दण्ड आइपऱ्यो राजालाई साह्रै घाइते बनाएर अरामीहरू गएपछि पूजारी योहोयादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे यसरी तिनी मरे र दाउदको सहरमा गाडिए तर राजाहरूको चिहानमा चाहिँ होइन ती षड्यन्त्रकारीहरू चाहिँ अम्मनी स्त्री सिम्मतका छोरा जाफात र मुवावि स्त्री सिमृतका छोरा यहोजाबाद थिए यजका सन्तानको विवरण तिनको विषयमा धेरै ईश्वर बाँडी र परमेश्वरको मन्दिर तिनले पुननिर्माण गरेका विषय राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन् तिनीपछि तिनका छोरा अम राजा भए दोस्रो इतिहासको पुस्तक पच्चिस अध्याय यहुदाका राजा अमस् अमर राजगति आरोहण गर्दा पच्चिस वर्षका थिए तिनले यरुसलेममा उन्तिस वर्ष राज्य गरे तिनकी आमाको नाउँ यहो अधीन थियो तिन येरुसलेमकी थिइन् तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे तर पुरा मनले त होइन तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्नो पिता राजाको हत्या गर्ने अधिकारीहरूलाई तिनले मारे तर तिनले मोसाका व्यवस्थाको पुस्तकमा लेखिएको यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनीहरूका छोराहरूलाई चाहिँ मारेनन् बुबाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुबाहरूको निम्ति नमार्नु हरेक मानिस आफ्नै अपराधहरूका निम्ति मरोस् अमस्याले योगदाका मानिसहरूलाई भेला गराएर तिनीहरूका परिवार परिवार अनुसार सारा यहुदा र बेन्यामिनका हजार र सयका सेनापतिहरूको अधीनमा राखिदिए तिनले बिस वर्ष पुगेका र तिसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे तिनीहरूको सङ्ख्या तिन लाख थियो ती सबै लडाइँ गर्न अनि भाला र ढाल चलाउन सक्नेहरू थिए तिनले एक सय चाँदीका तोडा तिरेर इजरायलबाट एक लाख वीर योद्धाहरू लिए तर परमेश्वरका एकजना तिनी कहाँ आएर भने हे मेरा राजा इजरायली सेनालाई तपाईँसँग नलैजानुहोस् परमप्रभु इजरायलसँग हुनुहुन्न इफ्राइमको कोही पनि मानिससँग हुनुहुन्न तपाईँले साहसित लडाइँमा लड्नु भए तापनि परमेश्वरले तपाई तपाईँलाई आफ्ना शत्रुहरूको सामु परास्त गर्नुहुनेछ किनभने सहायता गर्ने अथवा परास्त गर्ने उहाँको शक्ति छ अमस्याले परमेश्वरका जनलाई भने इजरायली सेनाको निम्ति खर्च गरेको त्यो एक सय तोडाको विषयमा चाहिँ म के गरौँ त परमेश्वरका जनले जवाफ दिए परमेश्वरले तपाईँलाई त्योभन्दा बढी दिन सक्नुहुन्छ यसैले अमस्ले इफ्राइमबाट तिनी कहाँ आएको फौजलाई अलग गरेर घर पठाइदिए यसैले गर्दा तिनीहरू यहुदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के त्यसपछि अमस्याले हौसला लिएर आफ्ना फौजहरूलाई नुनको उपत्यकामा लगे र त्यहाँ शेरका दस हजार मानिसहरूलाई मारे यहुदाका फौजहरूले अरू दस हजार मानिसहरूलाई जीवित पक्रे र उनीहरूलाई एउटा चट्टानको टाकुरामा लगेर तल खसालिदिए त्यहाँ तिनीहरू सबै छिन्न भिन्न भए यसैबिचमा अमस्याले लडाईँमा भाग नलिई घरमा पठाइदिएको त्यस फौजले युदाका सहरहरू सामरियादेखि लिएर बेथहरोनसम्म लुटे तिनीहरूले तिन हजार मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे यदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याले शका मानिसहरूका देउताहरू ल्याएर आफ्नै देउता बनाए तिनले ती देवताहरूलाई पुजे र तिनका निम्ति होम बलि चढाए यसैले गर्दा परमप्रभु अमस्यासँग रिसाउनुभयो उहाँले एकजना अगमवक्ता पठाउनुभयो जसले तिनलाई भने आफ्नै भक्तहरूलाई त तपाईँको हातदेखि बचाउन नसक्ने देउताहरूको पछि तपाईँ किन लाग्नुभयो जब तिनी बोलिरहेका थिए तब राजाले तिनलाई भने के हामीले तिमीलाई राजाका सल्लाहकार नियुक्त गरेका हौ र चुप लाग किन आफ्नो जीवन खतरामा पार्छौ ती अगमभक्त चुप लाग्न अघि यसो भने मलाई थाहा छ कि तपाईँले यस्तो गरेर मेरो सल्लाह नसिन्नु भएको कारण परमेश्वरले तपाईँलाई नाश गर्ने निश्चय गर्नुभएको छ त्यसपछि यहुदाका राजा अमस्याले आफ्ना सल्लाहकारहरूसँग सल्लाह गरेपछि इजरायलका राजा यहुका नाति यहो आहाजका छोरा योहो आसलाई यसो भनेर युद्धको निम्ति हाँक दिए आओ हामी एक अर्काको सामना गरौँ तर इजरायलका राजा यहोआसले यहुदाका राजा अमस्यालाई यो जवाफ पठाए लेबनानको एउटा सिउडीले लेबनानको एउटा देउदारूलाई ले, यसो भनी पठायो तिम्री छोरी मेरा छोरासित विवाह गरिदेऊ तब लेबनानको एउटा वन पशु त्यताबाट भएर जाँदा त्यस सिउडीलाई कुल्ची दियो एदमलाई जिते भने तिमी भन्छौ र तिम्रो सेखी बढ्यो आफ्नो घरमा नै बसिरहनु आफ्नै र यहुदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ तर अमस्याले यस कुरामा ध्यानै दिएनन् यो त तिनीहरूलाई यो, यो आसको हातमा सुम्पिदिनु परमेश्वरले युक्ति गर्नुभएको थियो किनभने तिनीहरू एदोमका देवताहरूको पछि लागेका थिए यसैले इजरायलका राजा योहो आस अघि बढे अनि तिनी र यहुदाका राजा अमस्या यहुदाका बेत सेमेसमा भिडिए यहुदाका मानिसहरू इजरायलद्वारा पराजित भए र तिनीहरू सबै आफ्नो घरमा भागे इजरायलका सारा इजरायलका राजा योहो आसले अहज्याका नाति युवासका छोरा यहुदाका राजा अमस्यालाई बेद सेमेसमा पक्रेर यरुसलेममा ल्याए तिनले इज... इफ्राइमको ढोकादेखि कुनै ढोकासम्म चार सय हात लामो सहरको पर्खाल भत्काइदिए तिनले औबैद एदमको जिम्मामा राखिदिएका परमप्रभुको मन्दिरमा भेट्टाएका सबै सुन र चाँदी र सबै भाँडाहरू र रा राजमहलमा भएका बहुमूल्य थोकहरू र रा राजकैदीहरूलाई पनि लगे अनि तिनी सामरियामा फर्के इजरायलका राजा एहो आहासका छोरा एहो आहस भन्दा यहुदाका राजा योआसका छोरा अमस्या पन्ध्र वर्ष ज्यादा बाँचे अमस्याको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र अमस्या परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरुसलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यही मारे त्यसपछि तिनीहरूले तिनको लास घोडामाथि बोकाएर यरुसलेममा ल्याए तिनी त्यहाँ आफ्ना पितृहरूसित दाउदको सहरमा गाडिए दोस्रो इतिहासको पुस्तक छब्बिस अध्याय यहुदाका राजा उज्जेहा तब यहुदाका सबै मानिसहरूले सोह्र वर्ष पुगेका उजियाहलाई लिएर तिनका पिता अमस्याको सट्टामा राजा तुल्याए अमस् आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुननिर्माण गरेर यहुदालाई फिर्ता गरिदिए उजिया राजगद्दी आरोहण गर्दा सोह्र वर्षका थिए तिनले यरुसलेममा बाहुन्न वर्ष राज्य गरे तिनकी आमाको नाउँ एकल लेहा थियो तिनी एरुसलेमकी थिइन् तिनले आफ्ना पिता अमस्याले गरे गरेझै परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो तिनी पलिस्तीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात एब्ने र अस्दोतका पर्खालहरू तिनले भत्काइदिए तिनले अस्दोतको नजिक र पलिस्तीहरूको बीचमा सहरहरू बनाए परमेश्वरले तिनलाई पलिस्तीहरू गोरबालमा बस्ने अरबीहरू र मोनीहरूको विरुद्धमा सहायता गर्नुभयो अमरणहरूले उज्जी कहाँ सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्मै पुग्यो किनभने तिनी धेरै शक्तिशाली भएका थिए तिनले यरुसलेमा कुनै ढोका बेसी ढोका र पर्खालका कुनाको घुम्तीमा पनि धरहरा बनाएर तिनलाई सुरक्षित पारे तिनले उजाड स्थानमा अरू धराहरा बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाई बस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने पहाड र मधेसमा तिनका खेती गर्ने किसानहरू र दाखबारी हेर्नेहरू पनि थिए किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे यसबाहेक उजियाको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो सेनाका मुख्य सचिव यहियल र अधिकृत मासे यालले या जनगणना अनुसार दल दल गरी राजाका एकजना अधिकारी हनन्याको अधीनमा यिनीहरूलाई राखेका थिए वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानहरूको जम्मा सङ्ख्या दुई हजार छ सय थियो तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न तिन लाख सात हजार पाँच सय योद्धाहरू भएको एक लडाकु सेना पनि थियो जम्मै सेनाको निम्ति उजियाले ढाल भाला टोप कवच धनु र घुएत्राहरू तयार गरे धरहर र बुर्जाहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठुला ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरुसलेममा तिनले तयार पारे तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो तिनी धुप वेदीमा धुप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे तर पुजारी अर्जयाहा र परमप्रभुका अरू असीजना साहसी पुजारीहरू राजा उज्जियाहको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने हे उज्जियाह परमप्रभुको निम्ति धुप बाल्ने काम तपाईँको होइन यस कामको निम्ति त अर्पण गरिएका हारुनको वंशका पुजारीहरू छन् पवित्र स्थानबाट हटिजानुहोस् किनभने तपाईँले विश्वासघात गर्नुभएको छ परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन हातमा धुपौरा लिएर धुप बाल्न तयार भएका राजा क्रोधित भए पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धुप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो प्रधान पुजारी अर्चयाह र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो राजा उजिहा आफ्नो मर्ने दिनसम्म कोरी भए तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन् राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरियो अनि तिनका छोरा यो तामले महलको रेखदेखरेख गरे र रा राजप्रतिनिधि भएर राज्य चलाउन लागे उज्जी का राजकालका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्म आमोजको छोरा एसैया अगमभक्ताले लेखेका छन् उज्जी आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए किनकि मानिसहरू भन्थे तिनी एक कोरी हुन् अनि तिनी पछि तिनका छोरा योताम राजा भए दोस्रो इतिहासको पुस्तक सत्ताइस अध्याय यहुदाका राजा योताम योताम राजगद्दी आरोहण गर्दा पच्चिस वर्षका थिए तिनले यरुसलेममा सोह्र वर्ष राज्य गरे तिनकी आमाको नाउँ सादोकी छोरी एरुसा थियो तिनका पिता उजियाले झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे तर आफ्ना पिता झै तिनी परमप्रभुको मन्दिरमा पसेनन् तापनि मानिसहरू चाहिँ आफ्ना दृष्ट दुष्टचालमा लागिरहे तिनले परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुननिर्माण गरे र आफैले डाँडाको पर्खाल खुब मरम्मत गरिदिए तिनले यहुदाको पहाडी देशमा सहरहरू बनाए र वनका बन डाँडाहरूमा किल्ला र धराहराहरू बनाए गोतामले अम्बनीहरूका राजासँग युद्ध गरेर रा उनलाई परास्त गरे अनि त्यस वर्ष अम्बनीहरूले तिनलाई साढे तिन टन चाँदी पच्चिस हजार मुरी गहुँ र पच्चिस हजार मुरी जौँ दिए उनीहरूले दोस्रो र तेस्रो वर्ष पनि त्यही बमोजिम कर तिरे परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने आफ्नो चाल ठिक राखेकाले गर्दा यो ताम अत्यन्त शक्तिशाली भए यो तामको राजकालका अरू घटनाहरू तिनले गरेका सबै युद्ध र अरू काम इजरायल र रा यहुदाका राजाहरूको पुस्तकमा लेखिएका छन् तिनी राजगद्दी आरोहण गर्दा पच्चिस वर्षका थिए तिनले युसलेममा सोह्र वर्ष राज्य गरे तिनी आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए तिनी पछि तिनका छोरा आहाज राजा भए दोस्रो इतिहासको पुस्तक अठाइस अध्याय यहुदाका राजा आहाज आहाज राजगद्दी आरोहण गर्दा बिस वर्षका थिए तिनले युसलेममा सोह्र वर्ष राज्य गरे तिनले आफ्ना पुर्खा दाउदले गरेझै जे कुरो परमप्रभुको दृष्टिमा असल थियो त्यही गरेनन् तिनी इजरायलका राजाहरूको चालमा हिँडे र बाल देउताहरूको निम्ति डलौटे मूर्तिहरू बनाए तिनले बेन हिन्नोमको बेसीमा बलिदानहरू पनि चढाए इजरायलको सामान्यबाट जुन जातिहरूलाई परमप्रभुले देशबाट निकाल्नु भएको थियो उनीहरूकै घिन लाग्दा चालमा हिँडेर तिनले आफ्ना छोराहरूलाई आगोमा होम गरे तिनले अग्ला अग्ला ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याम्मा परेको रुखमुनि बलिदानहरू चढाए र धुप बाले यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई अरामका राजाको हातबाट हार खुवाउनुभयो अरामहरूले तिनलाई परास्त गरेर तिनका मानिसहरूमध्ये धेरैजनालाई कैद गरेर दमस्कसमा लगे तिनी इजरायलका राजाको हातमा पनि परे र ती राजाले तिनलाई सम्पूर्ण परास्त गरे, दे गरे, गरे। रमल्याका छोरा पेकहले एकै दिनमा यहुदाका एक लाख बिस हजार योद्धाहरूलाई मारे किनभने यहुदाले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए एकजना इफ्रामी वीर जिक्रीले राजाका छोरा मासियाहाँ र रा रा राजाका महलका रेखदेख गर्ने अधिकारी अज्रे काम र राजाका रा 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 मुख्यमन्त्री एलकानालाई मारे इजरायलीहरूले आफ्ना कुटुम्बका दुई लाख स्त्रीहरू र केटाकेटीहरूलाई कैद गरेर लगे तिनीहरूले धेरै लुटका मालहरू पनि लगेर सामरियामा ल्याए तर त्यहाँ ओदेत नाउ भएका परमप्रभुका एक अगम वक्ता थिए र सेना सामरियामा फर्किरहेको बेला तिनी त्यस सेनालाई भेट्न निस्के तिनले त्यस सेनाका मानिसहरूलाई भने परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वर यहुदासँग रिसाउनु भएको हुनाले तिनीहरूलाई तिमीहरूको हातमा उहाँले सुम्पिदिनु भएको हो तर तिमीहरूले चाहिँ अत्यन्त रिसको झोकमा तिनीहरूको सम्हार गऱ अब तिमीहरू यहुदा र यरुसलिमका मानिसहरू पुरुष स्त्री दुवैलाई दासी दास बनाउने इच्छा गर्दैछौ त्यसो गर्दा के तिमीहरू पनि परम प्रभु तिमीहरूका परमेश्वरको सामु दोषी हुँदैनौ अब मेरा कुरा सुन्न आफ्ना कुटुम्बहरूबाट कैद गरेर ल्याइएकाहरूलाई फर्काइदियो किनभने परमप्रभुको क्रोध तिमीहरूमाथि खनिएको छ तब कुनै कुनै इफ्राइमका प्रधानहरू अर्थात् यो हनानका छोरा अर्जयाहा मसिले छोरा बेरेक सल्लुमका छोरा यही जक्या र हदलैका छोरा अस अमासाले युद्धबाट फर्केका आएकाहरूलाई भेट्टाएर आए भने यी कैदीहरूलाई तिमीहरूले यहाँ ल्याउनुहुन्न तिमीहरूले जे विचार गरिरहेका छौ त्यसले गर्दा हामीहरू परमप्रभुको दृष्टिमा दोषी हुनेछौ य तिमीहरू हाम्रा पाप र दोष थप्न चाहन्छौ किनकि हामी त दोषी भइ भइसकिहालेका छौँ र इजरायलको विरुद्धमा उहाँको भयानक क्रोध आइपरेको छ यसकारण योद्धाहरूले कैदीहरू र लुटेका माल सामानहरू चाहिँ अधिकारीहरू र सबै समुदायको उपस्थितिमा छोडिदिए तिनीहरूले कैदीहरूलाई त्यही कामको निम्ति खटिएका मानिसहरूको जिम्मामा, छोडिदिए अनि तिनीहरूले लुटेका मालबाट सबै नाङ्गा मानिसहरूलाई लुगा दिए तिनीहरूले कैदीहरूलाई र जुत्ता लगाइदिए अनि खानपान दिएर तेल पनि लगाइदिए अनि साह्रै थाकेका र हिँड्न नसक्नेलाई तिनीहरूले गधामा चढाएर आफ्ना कुटुम्बहरू कहाँ खजुरका रुखहरूको सहर अर्थात् एरियोसम्म ल्याइदिए त्यसपछि तिनीहरू आफै चाहिँ सामरियामा फर्के देश बेला राजा आहाजले असुरका राजा कहाँ सहायता मागी पठाए किनभने एदोमीहरूले फेरि आक्रमण गरी यहुदालाई जितेर कैदी बनाइ लगेका थिए पलिस्थीहरूले पनि पहाड र यहुदाको नेगेपका सहरहरू लुटे उनीहरूले बेतसेमेस अर्यालोन र गदेरोध अनि सोखो तिम्ना र गिज्जो तिनका बस्तीहरू समेत कब्जा गरेर अधिकार गरेका थिए इजरायलका राजा आहाजको कारणले नै परमप्रभुले यहुदालाई विनम्र तुल्याउनु भएको थियो किनभने यहुदामा तिनले दुष्टता बढाएर तिनी परमप्रभुतर्फ साह्रै नै विश्वासघाती भएका थिए तब अश्वुरका राजा तिगलत पेलेश्वर तिनलाई सहायता दिन आए तर तिनलाई सहायता दिनुको सट्टा झन् तिनलाई कष्ट दिए आहाजले परमप्रभुको मन्दिर राजाको महल र आफ्ना भारदारहरूबाट केही कुरा लिएर रा असुरका राजालाई दिए तर यी सबै व्यर्थ भयो यिनै राजाआ आफ्नो कष्टको समयमा झन झन परमप्रभुप्रति विश्वासघाती भए तिनले आफूलाई परास्त गर्ने दामस्कसका देउताहरूमाथि देउताहरूलाई बलिदान चढाए किनकि तिनले यो विचार गरे अडमका राजाहरूका देउताहरूले उनीहरूलाई सहायता गरे यसै कारण तिनीहरूले मलाई सहायता गरून् भने म पनि तिनीहरूलाई बलिदान चढाउनेछु तर वास्तवमा तिनीहरूले नै तिनको र सारा इजरायलको पतन ल्याए आहाजले परमप्रभुको मन्दिरका भाँडाकुँडाहरू जम्मा गरेर लगे अनि परमप्रभुको मन्दिरका ढोकाहरू पनि बन्द गरिदिए तिनले यरुसलेमका सडक सडकमा वेदीहरू बनाए अनि यहुदाका सहरै पछि अरू देउताहरूलाई बलिदान चढाउनको निम्ति डाँडाहरूका थानहरू बनाए यसरी तिनले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई क्रोधित तुल्याए तिनका राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म यहुदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका छन् आहाज आफ्ना पितृहरूसित सुते र यरुसलेम सहरमा गाडिए तर तिनीहरूले तिनलाई इजरायलका राजाहरूका चिहानमा गाडेनन् तिनी पछि तिनका छोरा हिजकिया राजा भए इतिहासको दोस्रो पुस्तक उन्तिस अध्याय हिजकियाले मन्दिर शुद्ध पारेका हिजकिया राजगद्दी आरोहण गर्दा पच्चिस वर्षका थिए तिनले एरुसलेममा उन्तिस वर्ष राज्य गरे तिनकी आमाको नाउँ जकरिया छोरी अबिया थियो आफ्ना पुर्खा दाउदले गरेझै परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे तिनले पुजारीहरू र लेबीहरूलाई ल्याएर ले पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने हे लेबी हो मेरो कुरा सुन तिमीहरू अहिले आफू आफूलाई पवित्र गर परम प्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ हाम्रा पुर्खाहरू त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही नै तिनीहरूले गरे तिनीहरूले उहाँलाई त्यागे र उहाँका वासस्थानको केही वास्तै गरेनन् तिनीहरूले त उहाँतिर आफ्नो पीठ फर्काए तिनीहरूले दलानका ढोकाहरू बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए तिनीहरूले इजरायलका परमेश्वरको पवित्र स्थानमा धुप बाल्न र होम बलि चढाउन छोडिदिए यसै कारण परमप्रभुको क्रोध यहुदा र युसले परेको छ उहाँले तिनलाई तिनीहरूलाई घृणा आतंक र हाँसोको पात्र तुल्याउनु भएको छ ती तिमीहरू आफै देख्दैछौ त्यसले गर्दा नै हाम्रा पुर्खाहरू तरबारले मारिए हाम्रा छोराछोरीहरू र पत्नीहरू कैदमा छन् अब मेरो इच्छा यही छ कि हामीहरूबाट उहाँको क्रोध हटाउनलाई हामीले परमप्रभु इजरायलका परमेश्वरसँग एउटा करार बाँध्नुपर्छ हे मेरा छोरा हो अब व्यवस्था नगर किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न उहाँको सामु काम गर्न र धुप बाल्न तिमीहरूलाई चुन्नु भएको छ तब यी लेबीहरूले काम गर्न सुरु गरे कातीहरूबाट अमासैका छोरा महत र अर्जयाका छोरा योयल मरारीहरूबाट अब्दीका छोरा किस र यहलका छोरा अर्जयाह गिर्सुनीहरूबाट जिम्माहका छोरा यो आ र युवाका छोरा अदन एली जापानका सन्तानबाट सिमरी र अहियल आसफका सन्तानबाट जकरिया र मतन्याह हेमानका सन्तानबाट अहियल र सिमी यदुतुनका सन्तानबाट समयाह र उज्जिएल तिनीहरूले आ आफ्ना कुटुम्बहरूलाई भेला गराए तिनीहरूले आफैलाई पवित्र गरे अनि परमप्रभुको आज्ञाअनुसार र रा राजाले तिनीहरूलाई हुकुम गरे बमोजिम परमप्रभुको मन्दिरलाई शुद्ध पार्न तिनीहरू त्यसभित्र पसे परमप्रभुको मन्दिर शुद्ध गर्न पुजारीहरू भित्र पसे तिनीहरूले परमप्रभुको मन्दिरभित्र भेट्टाएका सबै अशुद्ध कुराहरू परमप्रभुका मन्दिरको चोकमा लगेर राखे लेबीहरूले ती कुराहरू लिएर बाहिर किद्रोन खोल्सामा लगेर फालिदिए पहिलो महिनाको पहिलो दिनमा तिनीहरूले शुद्ध पार्ने काम सुरु गरे र आठौँ दिनमा तिनीहरू दलानसम्म पुगेका थिए अनि अझै आठ दिनसम्म तिनीहरूले परमप्रभुको मन्दिर नै पवित्र गरे पहिलो महिनाको सोह्रौँ दिनमा तिनीहरूले त्यो काम सिद्ध्याए त्यसपछि तिनीहरूले राजमहलमा गएर हिजकिया राजालाई भने हामीले परमप्रभुको मन्दिर जम्मै पवित्र गरिसक्यौँ अर्थात् होमबलीको वेदी त्यसका सबै भाँडाकुँडाहरू समेत अनि अर्पण गरिएको रोटी लहर लहर गरी मिलाएर राख्ने टेबल त्यसका सबै सामान समेत र रा राजा आहाजले आफ्नो शासनकालमा विश्वासघाती भएर रा राखेका जम्मै सरसामानहरू पनि हामीले नियत स्थानमा पवित्र गरेर रा राखिदियौँ अब ती परमप्रभुका वेदीको सामुन्ने राखिएका छन् राजा हिजकिया बिहान सबेरै उठी सहरका अधिकारीहरूलाई भेला गराएर परमप्रभुको मन्दिरमा उक्लेर गए तिनीहरूले सातवटा साँडे सातवटा भेडा सातवटा थुमा ल्याए अनि राज्य पवित्र स्थान र यहुदाको लागि पाप बलिको निम्ति सातवटा बोका ल्याए राजाले हारुनको वंशका पुजारीहरूलाई यी सबै परमप्रभुको वेदीमा चढाउने हुकुम गरे यसैले तिनीहरूले साँडेहरू मारे र पुजारीहरूले तिनका रगत लिएर वेदीमा छर्के तब तिनीहरूले भेडाहरू मारे र तिनका रगत लिएर बेदीमा छर्के तब थुमाहरू मारिए र तिनका रगत लिएर बेदीमा खन्याए त्यसपछि पाप बलिको निम्ति बोकाहरू राजा र रा समुदायको सामु ल्याए र तिनीहरूले तीमाथि आआफ्ना हात राखे अनि पुजारीहरूले ती बोकाहरू मारे र सारा इजरायलको निम्ति प्रायश्चित गर्न पाप स्वरूप वेदीमा चढाए किनभने होमबली र पापबली चाहिँ सारा इजरायलको निम्ति चढाउनुपर्छ भन्ने हुकुम राजाले दिएका थिए राजाले लेबीहरूलाई परमेश्वरको मन्दिरमा दाऊद राजा राजाका राजा, राजा दर्शी गात र नातान अगमवक्ताले तोकिदिएको नियमअनुसार झ्याली बिँडा र सारङ्गीको साथमा आआफ्नो काममा खटाए यी नियम चाहिँ परमप्रभुबाट आफ्ना अगमवक्ताहरूद्वारा दिएको थियो लेबीहरू दाउदका बाजाहरू र पुजारीहरू चाहिँ तुरहीहरू लिएर उभिए होम बलि वेदीमा चढाउनु भनी हिजकियाले हुकुम गरे होम बलि चढाउने काम सुरु हुँदा तुरहीहरू र रा इजरायलका राजा दाउदका बाजाहरूबाट परमप्रभुको स्तुतिगान पनि सुरु भयो गबैयाहरूले गाए र तुरही बजाउनेहरूले बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे होम बलि खतम नहोन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो बलिदान समाप्त भइसकेपछि राजा र रा तिनीसँग भएका सबै समुदायले घुँडा टेकेर दण्डवत गरे राजा हिजकिया र रा तिनका अधिकारीहरूले लेबीहरूलाई दाउद र दर्शी आसाफका शब्दमा परम प्रभुको स्तुतिगान गर्न लाए यसरी तिनीहरूले साह्रै रमाटसित उहाँको प्रशंसा गरे र निहुरेर धन्यवाद गरे तब हिज किहाल्यो भने तिमीहरूले परमप्रभुमा आफैलाई अर्पण गरेका छौ तिमीहरूका बलिदान र धन्यवादका बलिहरू लिएर तिमीहरू परमप्रभुको मन्दिरमा आओ यसैले समुदायले बलिदानहरू र धन्यवाद बलिहरू ल्याए राजी खुसी हुनेहरू हरेकले आआफ्नो होम बलि ल्यायो समुदायले ल्याएका होम बलिको सङ्ख्या सत्तरीवटा साडीहरू एक सय भेडाहरू दुई सय थुमाहरू थियो यी सबै मिलाएर परमप्रभुको निम्ति होम बलि भयो अनि परमप्रभुमा अर्पण गरिएका बलिदानहरू चाहिँ छ सय साडीहरू र तिन हजार भेडा र बोकाहरू थिए तर पुजारीहरू साह्रै कम भएका हुनाले सबै होमबलिका छाला कान्न सकेनन् यसै कारण तिनीहरूका लेबी कुटुम्बहरूले त्यो काम खत्तम जेल र अरू पुजारीहरूले आफूलाई पवित्र नगरुन्जेल तिनीहरूलाई सघाए किनभने आफू आफूलाई पवित्र गर्नमा लेबीहरू पुजारीहरूभन्दा बढी होसियारी भएका थिए हरेक होमबलिसँग चढाइएको मेलबलीको बोसो र अर्घ बलिको साथ होमबलिहरू प्रशस्त मात्रामा थिए यसरी परमप्रभुका मन्दिरको सेवा पहिलेको जस्तै गरिन थालियो परमेश्वरले आफ्नो प्रजाको निम्ति गर्नुभएको काम र त्यो यति चाँडै पुरा भएकोले हिजकिया र सबै मानिसहरू खुसी भए दुई इतिहासको पुस्तक तीस अध्याय हिजकियाले निस्ता चाड मनाएका हिजोकियाले एरुसलेममा परमप्रभु इजरायलका परमेश्वरको निम्ति निस्तार चाड परमप्रभुको मन्दिरमा मान्न आउन भनी निम्तो दिएर सबै इजरायल र एहुदा कहाँ समाचार पठाए अनि इफ्राइम र मनस्यलाई पनि चिठीहरू पठाए राजा तिनका अधिकारीहरू र यरुसलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्ता चाड मनाउन सहमत भएका थिए तिनीहरूले विधिअनुसार ठिक समयमा मनाउन सकेका थिएनन् किनभने पर्याप्त पुजारीहरूले आफू आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि एरोसलेमा भेला भएका थिएनन् त्यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो तब तिनीहरूले वर्षेवादेखि दानसम्म सारा इजरायलभरि यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इजरायलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू हेरुसलेममा आउनै पर्छ यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन् हिजकियाको हुकुम अनुसार राजा र रा तिनका अधिकारीहरूबाट यस्तो घोषणापत्र लिएर समाचार समाचारवाहकहरू सारा इजरायल र यहुदा भरि गए हे इजरायलका मानिस हो अब्राम इसाहक र इजरायलका परमप्रभु परमेश्वरतिर तिमीहरू फर्क र असुरका राजाहरूका हातबाट उम्कनीहरूतिर उहाँ पनि फर्कुन् तिमीहरू आफ्ना पुर्खाहरू र तिमीहरूका कुटुम्बहरू जस्तै नहौ तिमीहरू त परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा विश्वासघाती भए र परमप्रभुले तिनीहरूलाई त्रासका पात्र तुल्याउनु भयो त्यो तिमीहरू आफैले देख्यौ तिमीहरूका पुर्खाहरू चाहिँ तिमीहरू पनि हडी नहौ तिमीहरू आफू आफूलाई परमप्रभुमा समर्पण गर र उहाँले सदा सर्वदाको निम्ति पवित्र पार्नुभएको उहाँको पवित्र स्थानमा प्रवेश गर परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर उहाँको भयानक क्रोध तिमीहरूबाट पर हटोस् तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिनीहरूले दया पाउनेछन् र तिनीहरू यस देशमा फर्केर आउन पाउनेछन् किनभने परमप्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनु हुने छैन तब ती समाचार बाहककोटो इब्राहिम र मनुष्यका देशभरि नै सहर सहरमा भएर जबलुनसम्मै गए तर मानिसहरूले तिनीहरूको गिल्ला र हाँसो गरे तापनि आशेर मनस्य र जबलुनका कुनै कुनै मानिसहरू आफैलाई नम्र तुल्याएर यरुसलेममा गए यसबाहेक राजा र तिनका अधिकारीहरूले परमप्रभुको अनुसार दिएको हुकुम एकमत भई पालन गर्न परमेश्वरको हातले यहुदाका मानिसहरूलाई उक्साए धेरै मानिसहरू अर्थात् एउटा साह्रै ठुलो समुदाय दोस्रो महिनामा अखमेरी रोटीको चाड मान्न हेरुसलेममा भेला भए तिनीहरूले एरुसलेममा भएका वेदीहरू हटाए अनि धुप बाल्ने वेदीहरू पनि हटाइदिए र तिनलाई किद्रोनको खोल्सामा फ्याँकिदिए तिनीहरूले दोस्रो महिनाको चौथो दिनमा दिनमा निस्तार चाडको थुमा मारे पुजारीहरू र लेबीहरू साह्रै लज्जित भए तिनीहरूले आफू आफूलाई शुद्ध गरे र परमप्रभुको मन्दिरमा होमबली ल्याए तब परमेश्वरका जन मोसाले दिएको व्यवस्था अनुसार तिनीहरू आ आफ्नो नियत स्थानमा बसे लेबीहरूबाट लिएको रगत पुजारीहरूले वेदीमा छर्के तर समुदायका धेरैजनाले आफू आफूलाई शुद्ध गरेका थिएनन् यसै कारण परमप्रभुको सामुन्ने आ आफ्नो थुमा पवित्र गर्न नसक्ने यी अशुद्ध भएका सबैका निम्ति लेबीहरूले निस्तार चाडका थुमाहरू मार्नु पर्यो इफ्राइम मनसे इसखार र जबलुनबाट आएकाहरूमध्ये धेरैजना विधिपूर्वक शुद्ध भएका थिएनन् तापनि तिनीहरूले अनियमित रीतिले निस्ता चाड माने तर हिजोकियाले यसो भनेर तिनीहरूको निम्ति प्रार्थना गरे पवित्र स्थानका शुद्धिकरणको नियम त्यसले पालन गरेको छैन भने पनि परमप्रभु त्यसका पुर्खाहरूका परमेश्वरलाई खोज्न सङ्कल्प गर्ने हरेकलाई परमप्रभुले क्षमा गरून् अनि परमप्रभुले हिजोकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो युरुसलेममा उपस्थित भएका इजरायलीहरूले सात दिनसम्म ठुलो रमाहटको साथ अखमिरी रोटीको चाड मनाए अनि लेबीहरू र पुजारीहरूले नथामिकनै परमप्रभुका बाजाहरूको साथ दिन हो खुब जोरसँग परमप्रभुको प्रशंसा गरे परमप्रभुका सेवाको विषयमा साँचो ज्ञान भएका लेबीहरूलाई हिजकियाले उत्साहको वचन बोले यसरी तिनीहरूले चाडका सात दिन मेलबलीहरू चढाउँदै परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको प्रशंसा गर्दै र आआफ्नो तोकिएको भाग खाँदै बिताए सारा समुदाय अरू सात दिनसम्म चाड मान्न सहमत भए यसकारण तिनीहरूले रमाहटसित अरू सात दिन चाड मनाए यहुदाका राजा हिजकियाले समुदायको निम्ति एक हजार साढे र सात हजार भेडा बाख्रा अनि अधिकारीहरूले समुदायको निम्ति एक हजार साढे र दस हजार भेडा बाख्रा अलग राखिदिएका थिए पुजारीहरूले धेरै सङ्ख्यामा आफू आफूलाई शुद्ध पारे यहुदाका सारा समुदाय पुजारीहरू र लेबीहरू समेत अनि इजरायलबाट आएका सबै समुदाय साथ इजरायल र यहुदामा बसोबास गर्ने विदेशीहरूले पनि रमाहट गरे युसलेममा ठुलो रमाहट भयो किनभने यस्तो त इजरायलका राजा दाउदका छोरा सोलोमनको पालादेखि यसो त्यहाँ भएको थिएन पुजारीहरू र लेबीहरू मानिसहरूलाई आशीर्वाद दिनु खडा भए अनि परमेश्वरले पुकारा सुन्नुभयो किनकि की तिनीहरूको प्रार्थना स्वर्गमा परमेश्वरको पवित्र वासस्थानसम्मै पुग्यो दोस्रो इतिहासको पुस्तक एकतिस अध्याय जब यो उत्सव भइसकियो तब उपस्थित भएका सबै इजरायलीहरू यहुदाका सहरहरू हुँदो गएर ती सबै खतम नहुन्जेल तिनीहरूले चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र असेरा देवीका मूर्तिहरू ढालिदिए सारा यहुदा र बेन्यामुन र इफ्राइम र मनुष्यका अग्ला अग्ला थानहरू र वेदीहरू भत्काइदिए त्यति गरिसकेपछि इजरायलीहरू हरेक आआफ्नो सहर र पैतृक भूमिमा फर्के पुजारी र लेबीहरूका निम्ति खानेकुराको बन्दोबस्त मिलाइएको त्यसपछि हिजकियाले पुजारीहरू र लेबीहरूलाई दल दल गरी घोमबली र मेलबली चढाउन सेवा गर्न धन्यवाद दिन र परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न आ आफ्ना विशेष कामहरू हरेकलाई खटाइदिए राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होमबलीको निम्ति अनि सवाथ र औँसी र तोकिएको चाडहरूको निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमजिम जुटाइदिए पुजारीहरू र लेबीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहन् भनेर रा। राजाले यरुसलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदिऊन् भनी हुकुम गरे राजाको हुकुम इजरायलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न नयाँ दाखमद तेल मह र जमिनका सबै उब्जनीका अगौटे फल दिए तिनीहरूले प्रशस्त मात्रामा थोपको पुरा दशांश ल्याए यहुदाका सहरमा बस्ने इजरायलीहरू र यहुदीहरूले पनि गाईबस्तुको दशांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र सातौँ महिनामा सिद्ध्याए हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इजरायललाई धन्यवाद दिए तिथु पारिएको कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेबीहरूसित सोधपुछ गरे साधोको वंशका प्रधान पुजारी आर्ज्याले जवाफ दिए मानिसहरूले परमप्रभुको मन्दिरमा आफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानको निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन् किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन् तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए अनि मानिसहरूले इमान्दारी साथ आफ्नो भेटीहरू दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए तिनको जिम्मा लिने अधिकृत लेबी कोनन्याहा थिए अनि तिनका भाइ सिमी चाहिँ उप अधिकृत थिए राजा हिजकिया र परमेश्वरको मन्दिरका अधिकारी अर्जयाहले कुनन्याह र तिनका भाइ सिमीलाई सहायता गर्न अहिएल अजज्या नहत असाहेल अरिमोत योजाबाद एलिएल इस्मक्याह महत र वनयाहलाई नियुक्त गरेका थिए परमप्रभुलाई दिएका थोकहरू र और अर्पण गरिएका दानहरू बाँड्न परमेश्वरको निम्ति ल्याएका राजी खुसीका भेटीहरू लेबी इम्नाका छोरा पूर्व ढोकाका द्वारपाल कोरेको जिम्मामा थिए दल दल अनुसार ठुला साना सङ्घी पुजा पुजारी पुजाहारीहरूलाई ठिक ठिक हिस्सा बाँडुन् बाँड्न पुजारीहरूका सहरहरूमा अदन मिन्यामिनुह सम र सकन्याले कोरेलाई इमान्दारी साथ सहायता गरे वंशावलीमा नाउँ लेखिएका परमप्रभुको मन्दिरमा नित्य खटिएका काम गर्ने तिन वर्ष र त्योभन्दा बढी उमेरका पुरुषहरू सबैलाई आआफ्नो दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए त्यसबाहेक वंशावलीमा आफ्ना परिवार परिवारअनुसार नाउँ लेखिएका पुजारीहरू अनि बिस वर्ष र त्यसभन्दा बढी उमेरका लेबीहरू सबैलाई आआफ्नो दल र जिम्मा अनुसार तिनीहरूले भाग दिए यी वंशावलीका पुस्तकहरूमा नाउँ लेखिएका सारा समुदाय तिनीहरूका पत्नी र छोरा समेत सबैलाई भाग बाँडिएको थियो किनभने तिनीहरूले आफू आफूलाई विधिपूर्वक शुद्ध गर्दथे अनि सहरहरूका छेउछाउका बस्तीहरूमा र अरू कुनै गाउँमा बस्ने हारुनका वंशका पुजारीहरूमध्ये हरेक पुरुषलाई अनि लेबीहरूका वंशावलीका नाउँ लेखिएका पुजारीहरू सबैलाई पनि आआफ्नो भाग दिन विशेष मानिसहरू खटाइए हिजकियाले यहुँदाभरि नै यसरी काम गरे परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल ठिक र विश्वासयोग्य थिए ती नै तिनले गरे परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तन मनले काम गरे अनि तिनी सफल पनि भए दोस्रो इतिहासको पुस्तक बत्तीस अध्याय सन हेरिबले एरुसलेम लिने धम्की दिएका हिजकियाले यी सब भक्तिका कामहरू गरिएपछि असुरका राजा सन हेरिबले यहुदामाथि आक्रमण गरे तिनले यहुदाका किल्ला भएका सहरहरूलाई आफ्नै अधीन गराउने हेतुले ती सहरहरूको बाहिर आफ्नो छाउनी बनाए सन हेरिब आएका छन् र यरुसलेमलाई आक्रमण गर्न अटोट गरेका छन् भने हिज कियालाई थाहा हुने बित्तिकै सहर बाहिरका मूलहरूका पानी बन्द गरिदिन तिनले आफ्ना अधिकारीहरू र फौजी अधिकृतहरूसित सल्लाह लिए उनीहरूले तिनलाई यस विषयमा सहायता दिए तिनीहरूले धेरै संख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएर बग्ने खोला र सबै मूलहरू थुनिदिए तिनीहरूले यसो भने असुरका राजाहरू यहाँ आएर रा किन प्रशस्त पानी पाउन् तब राजाले मेहनत साथ सहरको पर्खालका भत्किएका सबै ठाउँहरू राम्ररी मर्मत गरे र त्यसमा धरहराहरू बनाए पर्खालको बाहिरपट्टि तिनीले अर्को पर्खाल बनाए र दाउदको सहरका टेवा दिने गाराहरू सुदृढ पारे तिनले धेरै हात हतियार हा र ढालहरू पनि बनाए तिनले मानिसहरूमाथि फौजी अधिकृतहरू नियुक्त गरे र मानिसहरूलाई सहरको मूल ढोकाको चोकमा भेला गराएर यसो भने तिनीहरूलाई प्रोत्साहन दिए आँटिला र साहसिला हो असुरका राजा र रा उनले ल्याएको यस ठुलो सेनाले तिमीहरूको हृदयमा त्रास नल्याउन् किनकि हामीसित उनीहरूभन्दा अझ बढी एक सामर्थ्य हुनुहुन्छ उनीहरूसित शारीरिक शक्ति मात्र छ तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ एउटाका राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो त्यसपछि उनी र उनका सेनाले लाकिसको वरिपरि घेरा हालिरहेको बेलामा असुरका राजा, हे यहुदा का राजा, का का राजा हे सन हेरिबले यहुदाका राजा हिजकिया र यरुसलेमका सबै यहुदीहरूलाई यो समाचार दिन भने यरुसलेममा अधिकृतहरू पठाए असुरका राजा सन हेरिब यो भन्दछन् घेरा हालिएको यरुसलेममा बस्न तिमीहरूलाई कहाँबाट यस्तो साहस आयो जब परमप्रभु तिमीहरूका परमेश्वरले असुरका राजाको हातबाट बचाउन हुनेछ भनी हिजकियाले तिमीहरूलाई भन्छन् तब तिमीहरू बसेकै ठाउँमा तिमीहरूलाई अनिकाल अथवा तिर्खाले मार्नलाई तिनले तिमीहरूलाई धोकामा पार्दैछन् के हिजकिया आफैले यी नै ईश्वरका अग्ला अग्ला ठाउँहरू र वेदीहरू भत्काएर यहुदा र यरुसलिमका मानिसहरूलाई एउटै मात्र वेदीमा पूजा गर्नु र त्यहाँ मात्रै बलिदान चढाउनु भनी भनेका थिएनन् र म र मेरा पुर्खाहरूले अरू देश देशका सबै मानिसहरूलाई के कसो गऱ्यौँ सो तिमीहरूलाई थाहै छैन के यी जातिहरूका देवताहरूले मेरो हातबाट यिनीहरूका देशहरू बचाउन सकेर मेरा पुर्खाहरूले सत्यनाश गरेका जातिहरूका देवताहरूमध्ये दे, कसले मेरो हातबाट आफ्नो मानिसहरूलाई बचाउन सक्यो तब कसरी तिमीहरूका ईश्वरले तिमीहरूलाई बचाउन सक्छन् तिमीहरूलाई यसरी धोका दिन र भ्रममा पार्न हिजकियालाई मौका नदेऊ तिमीहरू तिनीमाथि विश्वास नगर किनकि कुनै देवताले आफ्नो मानिसहरूलाई मेरो अथवा मेरा पुर्खाहरूको हातबाट बचाउन सकेको छैन भने तिमीहरूका ईश्वरले तिमीहरूलाई मेरो हातबाट कसरी बचाउन सक्छ र सान सनहरूका अधिकृतहरूले परमप्रभु परमेश्वर र उहाँका सेवक हिजकियाका विरुद्धमा अझै ज्यादा भने राजा आफैले यसो भनेर परमप्रभु इजरायलका परमेश्वरलाई तुच्छ ठानेर पत्रहरू लेखे जसरी अरू देशका देउताहरूले आफ्नो मानिसहरूलाई मेरो हातबाट बचाउन सकेनन् त्यसरी नै हिजकियाका ईश्वरले पनि आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सक्ने छैनन् तब उनीहरूले सहर कब्जा गर्नलाई यरुसलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर र त्रासले आतंक पार्न चर्को स्वरमा नारा लाए मानिसका हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे चाहिँ उनीहरूले एरुसलेमका परमेश्वरलाई निन्दा गरे यस अवस्थामा राजा हिजकिया र आमोजको छोरो एसया अगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे तब असुरका राजाको छाउनीमा हुने सबै योद्धा नायक र अधिकृतहरूलाई सम्हार गर्न भने परमप्रभुले एउटा स्वर्गदूत भयो, तब सन हेरि बेजति भएर आफ्नो देशमा फर्के तब उनी आफ्नो देउताको मन्दिरमा पसे जब उनी आफ्नो देउताको मन्दिरमा पसे तब उनका छोराहरू मध्येका कोही कोहीले उनलाई तरबारले काटेर मार्यो यसरी परमप्रभुले हिजकिया र यरुसलेमका बासिन्दाहरूलाई असुरका राजा सन हेरिफ र तिनीहरूका सबै शत्रुहरूबाट बचाउनुभयो उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो धेरै मानिसहरूले यरुसलेममा परमप्रभुको निम्ति भेटीहरू र यहुदाका राजा हिजकियाको निम्ति दामी दामी उपहारहरू ल्याए त्यसपछि तिनले सबै जातिहरूलाई ठुलो सम्मान त्यसपछि तिनले सबै जातिहरूद्वारा ठुलो सम्मान पाए हिजकिया बिरामी परेका त्यसपछि हिजकिया सिकिस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे परमप्रभुले तिनलाई जवाब दिएर एउटा चिन्ह दिनुभयो तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञ भएनन् यसै कारणले तिनीमाथि अनि यहुदा र यरुसलममाथि परमप्रभुको क्रोध पर्यो आफ्नो अभिमानीको निम्ति हिजोकिया र एरोसलेमका मानिसहरूले पश्चाताप गरे त्यसैले गर्दा हिजोकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीमा तिनीहरूमाथि परेन हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए तिनले आफ्ना सुन र चाँदी बहुमूल्य पत्थर र मसलाहरू ढालहरू अरू दामी दामी चिजहरूको निम्ति भण्डारहरू बनाए अन्न नयाँ दाखमद र तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुको लागि तबेला र भेडा भेडाबाख्राहरूका लागि गोठहरू पनि तिनले बनाए तिनले गाईबस्तुका धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो यिनै हिजकियाले गिहोन नदीको माथिल्लो मूललाई थुनेर तलतिर दाउदको सहरको पश्चिमपट्टितिर बगाउन लागेका थिए वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो तर जब बेबिलोनका शासकहरूले पठाएका राजदूतहरू देशमा देखिएको आश्चर्यका चिन्हको विषयमा सोध्न आए तब परमेश्वरले तिनलाई जाँच गर्न र तिनको हृदयका सबै कुरा पत्ता लगाउन तिनलाई छोड्नुभयो हिजकियाको राजकालका अरू घटना र तिनका भक्तिका कामहरू यहुदा र रा इजरायलका राजाहरूको इतिहासको पुस्तकमा भएको आमोजको छोरो एसैया अगमभक्तको दर्शनमा लेखिएका छन् हिजकिया आफ्ना पित्रहरूसित सुते र दाहुदका सन्तानहरूका चिहानहरू भएको डाँडामा तिनी गाडिए तिनको मृत्युमा सारा यहुदा र यरुसलिमका मानिसहरूले तिनलाई श्रद्धाञ्जली चढाए अनि तिनी पछि तिनका छोरा मनस्य राजा भए दुई इतिहासको पुस्तक तेत्तिस अध्याय यहुदाका राजा मनसे। मनुष्य राजगद्दी आरोहण गर्दा बाह्र वर्षका थिए तिनले पचपन्न वर्ष यरुसलेममा राज्य गरे परमप्रभुले इजरायलीहरूका सामान्यबाट भएका जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे तिनका पिता हिजकियाले नाश गरेका डाँडाका थानहरू तिनले फेरि बनाए तिनले बाल देवताहरूको निम्ति वेदीहरू खडा गरे अनि असेरा देवीका मूर्तिहरू बनाए तिनले आकाशका सारा तारामण्डलको सामु निउरेर तिनलाई पुजे तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए जुन त्यस मन्दिरको विषयमा परमप्रभुले यसो भन्नुभएको थियो यरुसलेममा नै मेरो नाउँ सदा सर्वदाको लागि रहनेछ तिनले आकाशका सारा तारा तारामलको निम्ति परमप्रभुको मन्दिरका दुवै चोकमा वेदीहरू बनाए तिनले आफ्ना छोराहरूलाई बेन हेनमको बेसीमा आगोमा होम गरे तिनले टुनामुना गरेर जोखना हेरे तिनले मन्त्र तन्त्र गरेर भूत प्रेत र पिसाचहरू खेलाए तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई रिस उठाए तिनले बनाउन लागेको मूर्ति परमेश्वरको मन्दिरभित्र राखे, जुन मन्दिरको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई यसो भन्नुभएको थियो मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यो मन्दिर र यरुसलेममा म सदा सर्वदाको निम्ति मेरो नाउँ राख्नेछु यदि तिनीहरूले मेरा सबै आज्ञा मानेर मेरा दास मोसाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होसियारीसित पालन गरे भने मैले तिनीहरूका पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूलाई म फेरि पर हटाउने छैन तर परमप्रभुले इजरायलको सामान्य नाश गरेका जातिहरूले भन्दा पनि धेरै खराबी गरेर मनुष्यले यहुदा र यरुसलेमका बासिन्दाहरूलाई कुपतमा चलाए मनुष्य र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो तर तिनीहरूले वास्ता गरेनन् यसै कारण परमेश परमप्रभुले तिनीहरूको विरुद्धमा असुरका राजाका सेनापतिहरू ल्याउनुभयो उनीहरूले मनुष्यलाई पक्रे तिनको नाकमा बल्छी लगाए र तिनलाई कासाका साङ्लाले बाँधेर बेबिलोनमा ल ल्याए आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्जबिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो उहाँले तिनलाई एउसलेमा फेरि फर्काएर ल्याउनुभयो र रा तिनलाई राजगद्दीमा बसाल्नुभयो तब मनुष्यलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो त्यसपछि तिनले गिहोन नदीको पश्चिमपट्टिदेखि ओफेल डाँडा घेर माछा ढोकासम्म दाउदको सहरका बाहिरको पर्खाल फेरि बनाए तिनले त्यो पर्खाल धेरै अग्लो बनाए तिनले एहुदाका किल्ला भएका सबै सहरहरूमा सेनापतिहरू पनि खटाइदिए तिनले विदेशी देउताहरू र खोपेर बनाएका मूर्ति परमप्रभुको मन्दिरबाट हटाए र मन्दिरको डाँडा र यरुसलेमा तिनी आफैले बनाएका सबै वेदीहरू पनि दिए अनि तिनले ती सबैलाई सहरबाट बाहिर फ्याँकिदिए त्यसपछि तिनले परमप्रभुको वेदी फेरि खडा गरेर त्यसमा मेल बलि र धन्यवाद बलि चढाए र यहुदालाई परमप्रभु इजरायलका पर परमेश्वरको सेवा गर्नु भनी हुकुम दिए तापनि मानिसहरूले डाँडाका थानहरूमा बलिदानहरू चढाउँदै रहे तर परमप्रभु तिनीहरूका परमेश्वरको निम्ति मात्रै चढाए मनुष्यको राजकालका अरू घटनाहरू र तिनका परमेश्वरलाई चढाएका तिनको प्रार्थना र परमप्रभु इजरायलका परमेश्वरको नाउँमा दर्शीहरूले तिनलाई बोलेका वचनहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन् आफैलाई विनम्र तुल्याउन अघि तिनको प्रार्थना र परमेश्वरले कसरी तिनको अर्जबिन्ती ग्रहण गर्नुभयो अनि तिनका सबै पाप र अविश्वासका काम तिनले बनाएका डाँडाका थानहरू र असेरा देवीका खम्बा र मूर्तिहरू यी सबै दर्शीहरूका इतिहासको पुस्तकमा लेखिएका छन् मनुष्य आफ्ना पितृहरूसित सुते र आफ्नो महलमा गाडिए तिनी पछि तिनका छोरा अमोन राजा भए यहुदाका राजा अमोन राजगदी आरोहण गर्दा अमोन बाइस वर्षका थिए तिनले यरुसलेममा दुई वर्ष राज्य गरे तिनका पिता मनस्यले गरे चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे तिनले आफ्ना पिता मनष्यले बनाएका सबै मूर्तिहरूलाई बलिदान चढाए र तिनको पूजा गरे तर आफ्नो पिता मनुष्यले चाहिँ तिनले परमप्रभुको सामुन्ने आफैलाई विनम्र पारेनन् तिनको अपराध झन बढी भयो अमनको अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र तिनलाई तिनको आफ्नै महलमा मारे तब देशका मानिसहरूले राजा अमनको विरुद्धमा ती सबै षड्यन्त्र गर्नेहरूलाई मारे र तिनको छोरो योसीयाहलाई तिनको सट्टामा राजा बनाए दोस्रो इतिहासको पुस्तक चौतिस अध्याय योसी यहाँका सुधारहरू राजगद्दी आरोहण गर्दा योशी यहाँ आठ वर्षका थिए तिनले युसलेममा एकतिस वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे तिनी दाइने देब्रे नलागि आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे तिनका राजकालको आठौँ वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे अनि बाह्रौँ वर्षमा यहुदा र यरुसलेममा भएका डाँडाका थानहरू र असेरा देवीका खम्बाहरू अनि खोपेर बनाएका र डलौटे मूर्तिहरू हटाउन सुरु गरे बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रा टुक्रा पारे तिनले असहरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रा टुक्रा पारेर धुलो पिठो बनाए र तिनलाई बलिदान चढाउने मानिसहरूको चिहानहरूमा ती छरिदिए तिनले तिनका पुजारीहरूको हड्डी पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए यसरी तिनले यहुदा र यरुसलेमलाई शुद्ध पारे तिनले मनसे इफ्राइम सिमियोन र सम्मका सहरहरू र तिनका वरपरका भग्नावशेषमा भेट्टाएका तिनीहरूका वेदीहरू र असेरा देवीका खम्बाहरू भत्काइदिए अनि ढालेर बनाएका मूर्तिहरूलाई तिनले धुलो पिठो पारिदिए इजरायलको देशभरि नै भएका धुप वेदीहरूलाई तिनले नाश गरे त्यसपछि तिनी एरुसलेममा फर्के योशियाहका राजकालको अठारौँ वर्षमा देश र मन्दिरलाई शुद्ध पार्नलाई तिनले असल्याहका छोरा सापान सहरका शासक मासे याह र रा, राज्यका लेखापाल यो आहाजलाई का छोरा यो परमप्रभु तिनका परमेश्वरको मन्दिर मर्मत गर्न पठाए तिनीहरू प्रधान पुजारी हिल्किया कहाँ गएर तिनलाई परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा दिए अर्थात् ती पैसा जो द्वारपालको काम गर्ने लेबीहरूले मनसे इफ्राइम र इजरायलका बाँकी रहेका सबै मानिसहरू अनि यहुदा बेन्जमिन र एरुसलिमका सबै बासिन्दाहरूबाट पनि जम्मा गरेका थिए तिनले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्नेहरूका मुख्य कर्मचारीहरूको हातमा दिए मन्दिरका काम गर्न मानिसहरूले त्यो पैसा मन्दिरको मर्मत र त्यसलाई सुदृढ पार्न प्रयोग गरे तिनीहरूले त्यस पैसाबाट यहुदाका राजाहरूले नष्ट हुन छोडिदिएका भवनहरू मर्मत गर्न काटेका ढुङ्गा अनि दलिन र सत्तरीका काठहरू किन्न पनि सिकर्मी र डकर्मीहरूलाई दिए यी मानिसहरूले इमान्दारी साथ काम गरे तिनीहरूले मरारी वंशका लेबीहरू यहात र औवधिया अनि काहतको वंशका जकरिया र मसुलामको रेखदेखमा काम गरे यिनीहरूको अधीनमा मजदुरहरू पनि थिए अनि सबै किसिमका काम गर्ने मानिसहरूको हेरविचार पनि यिनीहरूले नै गर्थे सबै लेबीहरू चाहिँ सङ्गीतमा निपुण थिए तिनीहरूमध्ये कोही सचिव कोही शास्त्री र कोही द्वारपालहरू थिए व्यवस्थाको पुस्तक भेटाइएको तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपियाँ पैसा निकाल्दा पुजारी हिल्कियाले मोसाद्वारा दिएको परमप्रभुका व्यवस्थाको पुस्तक भेट्टाए तब सचिव सापानलाई हिल्कियाले यसो भने मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु हिल्कियाले त्यो पुस्तक सापानलाई दिए सापानले त्यो राजा कहाँ ल्याएर भने हजुरले दिनुभएका सबै काम हजुरका अधिकारीहरूले गरिरहेका छन् तिनीहरूले परमप्रभुको मन्दिरमा भएको रुपैयाँ पैसा लिएर मुख्य कर्मचारी र कामदारहरूलाई दिएका छन् पुजारी हिल्कियाले तिनलाई एउटा पुस्तक दिएका कुरा पनि सचिव सापानले राजालाई बताए तिनले त्यो पुस्तक राजाको सामुन्ने पढेर रा सुनाए राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्ना लुगा च्याते तिनले हिल्किया सापानका छोरा अहिकाम मिकाका छोरा अब्दोन सचिव सापान र राजाका टहलुवा असायाहालाई राजा आफ्नै असा निम्ति र इजरायल र यहुदामा अझै बाँकी रहेकाहरूका निम्ति त्यस पुस्तकमा लेखिएका कुराको विषयमा परमप्रभुसित सोधपुछ गर्न भनी हुकुम गरे तिनले भने हाम्रा पुर्खाहरूले परमप्रभुको वचन पालन नगरेका र यस पुस्तकमा लेखिएका सबै कुरा नमानेका हुनाले हामीमाथि परमप्रभुको ठुलो क्रोध खनिएको छ र राजाले हुकुम गरेका मानिसहरू राजमहलको लुगाफाटो हेरचार गर्ने हसराका नाति तोखतका छोरा सल्लुङकी पत्नी अगमबादिनी हल्दा कहाँ सोधपुछ गर्नलाई गए तिनी एरोसलेमको दोस्रो टोलमा बस्थिन् तिनले तिनीहरूलाई भनिन् परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ तिमीहरूलाई म कहाँ पठाउने मानिसहरूलाई भन् परमप्रभु यसो भन्नुहुन्छ यहुदाका राजाको सामान्य पढेको पुस्तकमा लेखिएका सबै शरापहरू पुरा गर्न म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु तिनीहरूले मलाई त्यागेका छन् र अरू देउताहरूलाई धुप बालेका छन् र तिनीहरूका आफ्नै हातले बनाएका कुराहरूद्वारा मलाई रिस उठाएका छन् यसै कारण मेरो क्रोध यस ठाउँमाथि खनाइने छ र त्यो शान्त हुने छैन परमप्रभुलाई सोधपुछ गर्न तिमीहरूलाई पठाउने यहुदाका राजालाई यही कुरा भनिदियो तपाईँले सुन्नुभएको वचनको विषयमा परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकाले र मैले त्यो देश र त्यसका मानिसहरूको विषयमा भनेका कुरा सुनेर परमेश्वरको सामुन्ने त विनम्र भएकोले र मेरो सामु त विनम्र भई तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तलाई मैले सुनेको छु सु परमप्रभु भन्नुहुन्छ यसै कारण म तलाई तेरा पितृहरूसँगै जम्मा गर्नेछु र त शान्तिसित गाडिने यस एस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरो आँखाले देख्ने छैनन् तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए त्यसपछि राजाले यहुदा र यरुस्लिमका सबै धर्म गुरुहरूलाई भेला हुन्नु भनी बोलाइ पठाए तिनले आफूसँग यहुदाका मानिसहरू यरुसलेमका बासिन्दाहरू पुजारी लेबीहरू साना ठुला जम्मै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए परमप्रभुको मन्दिरमा फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे तब खम्बाको छेउमा उभिएर परमेश्वरलाई पछ्याउन र उहाँको विधि र उर्दीहरू आफ्नो सारा हृदय र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पुरा गर्न परमप्रभुको सामान्य राजाले करारलाई पुनः रा स्थापन गरे त्यसपछि यरुसलेम र बेन्यामिनमा उपस्थित भएका सबैलाई त्यो करार पुरा गर्न तिनले शपथ खान लाए यरुसलेमका बासिन्दाहरूले परमेश्वर र तिनीहरूका पुर्खाहरूका परमेश्वरको करार अनुसार यो गरे योसीयाहले इजरायलहरूका सारा इलाकाहरूबाट सबै घृणित मूर्तिहरू हटाइदिए र इजरायलमा बस्ने सबैलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लगाए तिनी जेल परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि तिनीहरू तर्केनन् दुई इतिहासको पुस्तक पैँतिस अध्याय योसी निस्तार चाड मनाएका योसी परमप्रभुको निम्ति यरुसलेममा निस्तार चाड मनाए पहिलो महिनाको चौधौँ दिनमा निस्तार चाडको थुमा मारियो तिनले पुजारीहरूलाई आफ्नो काममा नियुक्त गरिदिए अनि परमप्रभुका मन्दिरको सेवा गर्न तिनीहरूलाई प्रोत्साहन दिए तिनले परमप्रभुमा समर्पित भएका सारा इजरायललाई सिकाउने लेबीलाई भने इजरायलका राजा दाहुदका छोरा सोलोमनले निर्माण गरेको मन्दिरमा पवित्र सन्दुक राख त्यो तिमीहरूले बोकी हिँड्नु हुँदैन अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इजरायलको सेवा गर इजरायलका राजा दाउद र रा तिनका छोरा सोलोमनले दिएका लिखित निर्देशनहरू पालना गर्दै तिमीहरूका दल दल अनुसार परिवार परिवार गरी तयार हौ लेबीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू अर्थात् साधारण मानिसका परिवारहरूका दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा हौ निस्तार चाडको थुमा मार तिमीहरू आफू आफूलाई शुद्ध गर र मसाद्वारा परमप्रभुले दिनुभएको वचन पालन गरेर तिमीहरूका दाजुभाइहरूका निम्ति थुमाहरू तयार पार योसियाले निस्ता चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि तिन हजार साढे र तिस हजार भेडा बाख्रा दान दिए यी सबै राजाले आफ्नै आम्दानीबाट दिए तिनका अधिकारीहरूले पनि मानिसहरू पुजारीहरू र लेबीहरूको निम्ति राजी खुसी दान दिए परमप्रभुको मन्दिरका प्रशासन गर्ने हिल्किहा जकरिया यही एलले पुजारीहरूलाई निस्तार चाडको निम्ति दुई हजार छ सय ससाना पशुहरू र तिन सय साँडे दिए अनि लेबीहरूलाई चाहिँ कोनन्या र तिनका भाइहरू सामायाहा र नतनेल अनि लेबीहरूका नायकहरू हसभ्याहा एएल र योजाबादले पाँच हजार सेनाका पशुहरू र पाँच सय साँडेहरू दिए सेवाको बन्दोबस्त भइसकेपछि पुजारीहरू आ आफ्नो स्थानमा अनि लेबीहरू चाहिँ आ आफ्नो दल अनुसार राजाको हुकुम बमोजिम खडा भए तब तिनीहरूले निस्तार चाडका थुमाहरू मारे अनि पुजारीहरूले वेदीमा रगत छर्के र लेबीहरूले चाहिँ ती पशुहरूका छाला काटे तिनीहरूले मसाको पुस्तकमा लेखिए बमोजिम मानिसका परिवारका दल दललाई परमप्रभुमा चढाउन होमबली चाहिँ अलग गरेर दिए अनि साँडेहरूलाई पनि त्यसै गरे तिनीहरूले विधि अनुसार निस्तारका पशुको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ खडखुला तसला र कराहीमा उसिने अनि ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे त्यसपछि हारुनका वंशका पुजारीहरू साँझ समय होमबली र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरूले आफ्ना निम्ति र पुजारीहरूको निम्ति यथोचित तयार गरे यसरी लेबेहरूले आफ्नो लागि र हारुनको वंशका पुजारीहरूको निम्ति यथोचित तयार गरे आसापका सन्तानहरू अर्थात् गवैयाहरू चाहिँ दाऊद आसाप हेमान र रा राजाका दर्शी यदुतुनले तोकेको नियम बमोजिम आआफ्नो स्थानले आफ्ना तिनी तिनीहरूको निम्ति तयारी गरेका हुनाले हरेक मूल ढोकाका आ आआफ्नो काम छोड्नु परेन यस किसिमले योसिया राजाको हुकुम अनुसार निस्तार चाड मान्न र परमप्रभुको वेदीमा होमबली चढाउनको निम्ति परमप्रभुको पुरा सेवा त्यस बेला गरियो उपस्थित भएका इजरायलीहरूले बेला निस्तार चाड मनाए र सात दिनसम्म अखमिरी रोटीको चाड मनाए समयल अगमवक्ताको समयदेखि यसो यस एस प्रकारले निस्तार चाड इजरायलमा कहिले मनाएको थिएन पुजारीहरू लेबीहरू र एरुसलेमका बासिन्दाहरूसँग उपस्थित भएका सबै यहुदा र इजरायलका साथमा योसीयाहले माने झै इजरायलका अरू कुनै राजाहरूले कहिले यस्तो किसिमले निस्ता चाड मानेका थिएनन् योसी राजकालको अठारौँ वर्षमा यो, वर्ष यो निस्ता चाड मनाइएको थियो योसीयाहको मृत्यु योसियाले यसरी मन्दिरका सबै कामहरू मिलाइसकेपछि मिश्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्कमिस सहरमाथि आक्रमण गर्न निस्के र योसिया उनको सामना गर्न गए तर नेकोले यसो भनेर तिनी कहाँ राजदूतहरू पठाए हे यहुदाका राजा तपाईँ र मेरो बिचमा के झगडा छ आज मेरो तपाईँसित केही झगडा छैन तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गइरहेछु युद्ध गरिरहेछु मलाई चाँडो जानु भनी परमेश्वरको आज्ञा छ यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस् जो मतर्फ हुनुहुन्छ नत्र त उहाँले तपाईँलाई नाश गर्नुहुनेछ तापनि यो सिया आफ्नो अभिप्रायबाट हट्न मानेनन् तर नेकोसँग लडाइँ गर्न तिनले भेष धारण गरे परमेश्वरको आज्ञाद्वारा नेकेको वचन सुन्न तिनले इन्कार गरे र मगिद्धोको मग बेसीमा लडाइँ गर्न तिनी झट्टै गए तब धनुधारीहरूले योसिया राजालाई हाने अनि तिनले आफ्ना अङ्गरक्षकहरूलाई भने मलाई रणभूमिबाट बाहिर लग किनभने मलाई साह्रै चोट लाग्यो यसैले तिनीहरूले तिनलाई आफ्नो रथबाट उठाएर तिनको दोस्रो रथमा चढाएर हेरुसलेमा ल्याए अनि तिनी त्यही नै मरे र तिनका पितृहरूका चिहानहरूमा तिनी गाडिए अनि सारा यहुदा र युसलेमले तिनको निम्ति शोक मनाए यर्मियाले पनि योसियाहको निम्ति बिलापका गीतहरू रचे गबैयाहरू पुरुष र स्त्री दुवैले आजको दिनसम्म यी बिलापका गीतहरूमा योसियाहको स्मरण गर्दछन् यी बिलापका गीतहरू इजरायलमा एउटा परम्परा भएका छन् अनि बिलावको पुस्तकमा यी पाइन्छन् योसियाको राजकालका अरू घटनाहरू अनि परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनले गरेका भक्तिका कामहरू सुरुदेखि अन्त्य समय इजरायल र यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन् दोस्रो इतिहासको पुस्तक छत्तिस अध्याय यहुदाका राजा, यहुदा राजा यहोआहाज त्यसपछि देशका मानिसहरूले योसिआका छोरा यहो आहाजलाई लिएर यरुसलेममा तिनका पिताको सट्टामा राजा तुल्याए राजगद्दी आरोहण गर्दा तिनी तेइस वर्षका थिए तिनले यरुसलेममा तिन महिना राज्य गरे तब मिश्र देशका राजाले यरुसलेममा तिनलाई पदचु गराए र यहुदामाथि एक सय तोडा चाँदी र एक तोडा सुनको कर लगाए मिश्र देशका राजाले यहोआहाजका भाइ एल याकिमलाई यहुदा र युसलेममाथि राजा तुल्याए उनले तिनको नाउँ यहोयाकिममा बदली गरे तर नेकोले तिनका दाजु यहो आहाजलाई मिश्र देशमा लगे यहुदाका राजा यहो याकिम राजगद्दी आरोहण गर्दा यहो याकिम पच्चिस वर्षका थिए तिनले यरुसलेममा एघार वर्ष राज्य गरे तिनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे बेबिलोनका राजा नवुकदेस्वरले तिनको देश आक्रमण गरेर तिनलाई कासाका साङ्लाले बाँधेर बेबिलोनमा लगे नबुकदरले परमप्रभुको मन्दिरका कुनै कुनै भाँडाहरू लगेर बेबिलोनमा तिनको आफ्नै मन्दिरमा राखे यहोयाकिमको राजकालका अरू घटनाहरू अनि तिनले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इजरायल र यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन् तिनीपछि तिनका छोरा यहो याकिन राजा भए यहुदाका राजा एहोयाकिन राजगद्दी आरोहण गर्दा यहोयाकिन अठार वर्षका थिए तिनले यरुसलेममा तिन महिना दस दिन राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे वसन्त ऋतुमा राजा नवक मानिसहरू पठाएर परमप्रभुको मन्दिरको असल असल भाँडाहरू समेत तिनलाई बेबिलोनमा ल्याए र तिनका पिताका भाइ सिद्धकियालाई यहुदा र यरुसले राजा तुल्याए यहुदाका राजा सिद्धकिया राजगद्दी आरोहण गर्दा सिद्धकिया एक्काइस वर्षका थिए तिनले एुसलेममा एघार वर्ष राज्य गरे तिनले परमप्रभु तिनका परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे परमेश्वरको वचन बोल्ने एर्मिया अखमबक्ताको सामु तिनले आफैलाई विनम्र पारेनन् परमेश्वरको नाउँमा तिनलाई शपथ खुवाउने राजा नबुकदनेश्वरको विरुद्धमा तिनी बागी भए तिनी अटेरी र हड्डी भएर परमप्रभु इजरायलका परमेश्वरतिर फर्किआउन तिनले इन्कार गरे यसबाहेक अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर परमप्रभुले यरुसलेममा पवित्र गर्नुभएको उहाँको मन्दिरलाई अपवित्र पारेर पुजारी र मानिसहरूका सबै नायकहरू झन्झन विश्वासघाती भए यरुसलेमको पतन आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हँसी ठट्टा गर्न उहाँका वचनहरूको निन्दा गर्न उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन् अनि त्यो शान्त हुनै सकेन उहाँले तिनीहरूको विरुद्धमा बेबिलोनीहरूको राजालाई ल्याउनुभयो जसले बासिस्तान भित्रै तिनीहरूका जवान मानिसहरूलाई दरबार दरबारले मारे र जवान मानिस युवती वृद्ध कमजोर कसैलाई पनि तिनले छोडेनन् परमेश्वरले ती सबैलाई नवकदनेश्वरको हातमा सुम्पिदिनुभयो उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र रा राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए रेरुसलेम र सहरको पर्खाल भत्काइदिए उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे तरबारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र रा फारेस्टको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दास दासी भए यर्मिया अगमभक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई सत्तरी वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल ना नाश भएको सबै समयभरि नै देशले सवादको विश्राम पालन गर्दै रह्यो फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारेसका राजाको हृदय उत्तेजित पार्नुभयो अनि उनले आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले फारेसका राजा कोरेस यसो भन्छन् परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहुदाका युसलेबमा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ उहाँको प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूको बिचमा छ म त्यसलाई भन्दछु परमप्रभु त्यसका परमेश्वर त्यससँग रहन् अनि त्यो मानिस उक्लेर यरुसलेममा जाओस्